उपस्थित युथिरिए ग्रुपमा उपस्थित सम्पूर्ण आदरणीय श्रोतागणहरू, दाजुभाइ दिदीबहिनीहरू, डाक्टर साहबहरू, अतिथिहरू सबैमा चाहिँ म संयोजक यो समायोजन गरिदिने दीनानाथ पण्डितको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। सदा चाहिँ हामी हरेक आइतबार यो स्वास्थ्य सम्बन्धी जानकारी दिएर हामी उपस्थित भइरहेका छौँ र अब अरू हाम्रो यो कार्यक्रम चाहिँ U3 भनेको युनिभर्सिटी थर्ड एज हो। करिब 50 वर्षभन्दा माथि पुगिसकेका व्यक्तिहरूको यो सहभागिता यसमा चाहिँ हुन्छ र यहाँ उहाँहरू सबै मिलेर चाहिँ नि यो कार्यक्रम सञ्चालन गर्दै आउनुभएको छ र यसमा करिब 294औं श्रृङ्खलामा हामी आज अगाडि बढिरहेका छौँ र आज हामीसित हुनुहुन्छ अब आजका प्रमुख अतिथि मेडिकल स्वास्थ्यकर्मी डाक्टर अञ्जली पण्डित। उहाँलाई म यस कार्यक्रममा स्वागत अभिवादन गर्न चाहन्छु र यो कार्यक्रम सुरु गर्नुभन्दा पहिले म थोरै डाक्टर अञ्जली पण्डितको बारेमा म थोरै सानो परिचय दिन चाहन्छु। डाक्टर अञ्जली पण्डितको जन्म काठमाडौँ महानगरपालिका वार्ड नम्बर 31 शान्तिनगरमा भएको हो भने उहाँको कर्मघर काठमाडौँ बौद्ध जोरपाटीमा हो र उहाँले शिक्षा दीक्षाको क्रममा हाई स्कुल इपिएस स्कुल नयाँ मानिसहरूबाट गर्नुभएको हो भने कक्षा 11-12 को कक्षा साइन्स लिएर उहाँले न्यू समिट कलेजबाट पास गर्नुभएको हो। एमबीबीएस उहाँको जनवादी गणतन्त्र चीनको युनिभर्सिटी हो भने त्यस्तै गरी एमडी पनि जनवादी गणतन्त्र चीनको युनिभर्सिटी हो। एमडी को उहाँको प्रमुख विषय भनेको बालरोग सम्बन्धी हो। बालरोग विशेषज्ञमा त्यहाँ हासिल गर्नुभएको छ, स्पेशलिस्ट उहाँको त्यो हो बालरोग सम्बन्धी। र त्यस्तै गरी उहाँले यो आजको हामी जुन विषयमा हामी कुरा गर्न गइरहेका छौँ यस विषयमा उहाँले क्यान्सरको सम्बन्धी बाल क्यान्सर रोग सम्बन्धी विशेषज्ञता राजीव गान्धी क्यान्सर हस्पिटल एन्ड रिसर्च डायग्नोस्टिक सेन्टर रोहिणीबाट इन्डिया नयाँ दिल्ली रोहिणीबाट उहाँले गर्नुभएको हो र निरन्तर त्यहाँबाट फेलोसिप गरेर यसमा विषयमा दक्षता प्राप्त गर्नुभएको हो र हाल उहाँ नेपाल क्यान्सर हस्पिटल हरिसिद्धिमा कार्यरत हुनुहुन्छ र धेरै बालबालिकालाई क्यान्सरबाट पीडित भएका बालबालिकालाई उहाँले आफ्नो निगरानीमा राखेर उपचार गराइरहनु भएको छ। यदि यहाँहरूका पनि यस्तो बालबालिकाहरूमा कुनै किसिमको समस्याहरू छन् केही छन् भनेदेखि नेपाल क्यान्सर हस्पिटलमा गएर त्यो सेवा लिन सक्नुहुनेछ। र आज खास गरी म डाक्टर साहबलाई अब के प्रश्न गर्न चाहन्छु भने के यहाँले प्रश्न पारिदिनु पर्ने कुरो खास गरी क्यान्सर भनेको के हो, यो कसरी चाहिँ लाग्छ र यसलाई लाग्न नदिनको लागि हामीले के कस्ता सावधानीहरू अपनाउन सकिन्छ र लागिसकेपछि उपचारका पद्धतिहरू के हुन्, यिनै विषयमा केन्द्रित रहेर अब उहाँले चाहिँ व्याख्या गरिदिनुहुन्छ, यसको सही समाधान गरिदिनुहुनेछ भन्ने म चाहन्छु। र यसै गरी यहाँ म थोरै आज हामीसित अमेरिकाको बाल्टिमोर राज्य अन्तर्गत मेरील्यान्डबाट डाक्टर जगदम्बा कोइराला पण्डित पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँसित पनि हामी यो U3 ग्रुपले के अनुरोध गर्न चाहन्छौँ भने उहाँलाई पनि उहाँको यो मानसिक स्वास्थ्य सम्बन्धी हो र वरिपरि भन्ने एउटा युट्युबमा एउटा च्यानल छ, उहाँले धेरै श्रृङ्खलाहरू चलाउनुहुन्छ। उहाँलाई पनि म यस कार्यक्रममा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै कार्यक्रममा सहभागी भइदिने र एक दिन यो आगामी हामीले यो हरेक आइतबारको यो कार्यक्रम चलाउने भएको हुनाले एक दिन सहभागी भएर यो U3 युनिभर्सिटी थर्ड एजको जुन ग्रुपलाई आफ्नो ज्ञान दक्षता सिप चाहिने प्रस्तुति गरिदिनु हुन पनि म यो U3 ग्रुपको तर्फबाट म अनुरोध गर्दै आजको यो फ्लोर यो माइक्रोफोन अब डाक्टर अञ्जली पण्डितलाई अब दिन चाहन्छु र उहाँले चाहिँ यही विषयमा प्रकाश पारिदिनको निम्ति अनुरोध पनि गर्दछु। हस्, धन्यवाद दिननाथ सर, दिननाथ अङ्कल। यहाँहरू सबैजनालाई म डाक्टर अञ्जली पण्डितको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। नमस्कार। यहाँहरूले यो प्रोग्राम गरिरहनु भएको त सुनेको थिएँ, तर आज सहभागी भएको रूपमा चाहिँ आज मलाई पनि एउटा चाहिँ तपाईँको चाहिँ यो प्रस्तुतिको लागि चाहिँ एउटा चान्स दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु यहाँहरूलाई। सुन्नुभएको छ नि है साउन्ड मेरो? सुनिएको छ है।
हुन्छ हुन्छ ल। म विगत 10 वर्षदेखि भनौँ यो बाल क्यान्सर रोग विशेषज्ञ भएर र यो बाल क्यान्सरको रूपमा चाहिँ तपाईँको विगत 10 वर्षदेखि लागि पर्दाखेरि चाहिँ मैले तिता मिठा अनुभवहरू र तपाईँको चाहिँ बाल क्यान्सरको बारेमा चाहिँ जे कुराहरू अनुभव बटुलेको छु उपचारको क्रममा ती चाहिँ तपाईँहरूको सामुन्ने चाहिँ आज प्रस्ट्याउने कोसिस गर्नेछु। अब यसलाई चाहिँ कस्तो भन्दाखेरि हामी एउटा डक्टर भए पनि तपाईँको चाहिँ डक्टरलाई नगरिकन आम जनतामा चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ अवेरनेस तपाईँको आम जनतालाई चाहिँ कसरी सम्झाउने त, कसरी चाहिँ तपाईँको चाहिँ सजिलो रूपमा चाहिँ प्रस्ट्याउने त भन्ने रूपमा चाहिँ त्यसरी चाहिँ आज अगाडि बढ्नको लागि चाहिँ आएको छु। हाल म नेपाल क्यान्सर हस्पिटल, अघि उहाँले दिननाथ अङ्कलले भनिहाल्नुभयो, नेपाल क्यान्सर हस्पिटलमा कार्यरत छु यस अस्पतालमा। विगत 3 वर्षदेखि चाहिँ म यस अस्पतालमा छु। योभन्दा अगाडि चाहिँ म कान्ति बाल अस्पतालमा, कान्ति चिल्ड्रेन हस्पिटलमा, तर तपाईँको चाहिँ यही नै अन्कोलोजी डिपार्टमेन्टमा यही बाल क्यान्सर रोगको रूपमा नै कार्यरत थिएँ। अहिले चाहिँ म यो प्राइभेटमा छु। अब क्यान्सर भनेको हामी सबैले सुनेका त छौँ, तर अब क्यान्सर सुन्ने बित्तिकै हामी सबैको मनमा चाहिँ एउटा डर छ कि क्यान्सर लाग्ने बित्तिकै ल अब सिद्धियो हामी खतम भयो भन्ने कुरा। अझ कतिपय त कस्तो छ भन्दाखेरि बाल क्यान्सर रोग विशेषज्ञ भएर मैले काम गर्दा पनि के अनुभव बटुलेको छु भन्दा यसरी नै अवेरनेस गर्न स्कुलमा कलेजमा लास्ट मन्थ मात्र म भैरवा गएको थिएँ, तपाईँको पुसमै गएको, मङ्सिरमा गएको थिएँ, सरी भैरवा गएको थिएँ। कतिलाई थाहै छैन कि बाल क्यान्सर पनि हुन्छ भनेर। सबैको दिमागमा सबैमा चाहिँ के छ त, जनमानसमा तपाईँको समाजमा के छ त भन्दा हामी ओल्ड एज लागिसकेपछि 40 वर्ष कटेपछि अथवा 50 वर्ष कटेपछि मात्र क्यान्सर हुन्छ भन्ने छ। तर अब अहिले चाहिँ तपाईँको यो हाम्रो लाइफस्टाइलको कारणले गर्दा हो या तपाईँको चाहिँ खानपानको कारणले गर्दाखेरि हो, तपाईँको यो विकराल रूप चाहिँ बिस्तारै बढ्दो क्रममा देखिएको छ। पहिला हामीले अकालमा मृत्यु हुन्थ्यो भनेर सुनेका थियौँ, अकालमा मृत्यु भयो भनेर मात्र। तर अब अहिले डायग्नोसिस हुने भएको कारणले गर्दा पनि हो कि अथवा तपाईँको चाहिँ यो सेडेन्टरी लाइफस्टाइल, हाम्रो लाइफस्टाइलको कारणले गर्दा, अरू कारणले गर्दाखेरि पनि होला, तपाईँको चाहिँ अहिले क्यान्सर चाहिँ एकदमै धेरै बढ्दो रूपमा भेटिएको छ अहिले। र त्यही रूपमा चाहिँ तपाईँको बालबालिकालाई पनि प्रशस्त मात्रामा तपाईँको दिन प्रतिदिन बढ्दो क्रम बढिएको छ। र के कारण हो त? अब क्यान्सर भनेको के हो त? कारण चाहिँ म बिस्तारै प्रस्ट्याउँछु। सबभन्दा पहिला त के हो त, बाल्यकालमा ठुलो र बाल्यकालमा लाग्ने क्यान्सर अलिकति भिन्न खालको छ। हामीले रिसर्च गर्दा सबै कुरा हेर्दाखेरि चाहिँ भिन्न रूपमा किन छ त भन्दाखेरि ठुलोको लागि चाहिँ हामीले वयस्क जसलाई भन्छौँ, हामी एडल्ट जसलाई भन्छौँ, उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ अब खानपान, तपाईँको धुम्रपानको कारणले गर्दाखेरि, तपाईँको रक्सीहरूको सेवनले गर्दा, खानपान तपाईँको यो बार्बिक्यू बनाएर मिटहरू यस्तो मासुको प्रयोगहरू यो चिजहरू खाँदाखेरि चाहिँ तपाईँको क्यान्सर हुन्छ भनेर भनिन्छ भने बाल्य अवस्थामा जो भर्खर जन्मेको बच्चाहरूमा पनि क्यान्सर भएको भेटिएको छ। अस्ति लास्ट विक मात्र म भठामा एउटा आउनुभयो प्रेग्नेन्ट लेडी, जो चाहिँ तपाईँको 34 हप्ताको प्रेग्नेन्ट हुनुहुन्थ्यो। उहाँले अल्ट्रासाउन्ड गर्दाखेरि के भेटियो त भन्दा उहाँको पेटमा गर्भमा रहेको बच्चाको चाहिँ तपाईँको लिभरको साइज बढेको देखियो। लिभरको साइज बढेपछि के भेटियो त, त्यो बच्चालाई क्यान्सर भएको भेटियो। अब बच्चा जन्मेकै छैन, आमाको पेटमै रहँदा पनि तपाईँको बच्चाहरूको पेटमा चाहिँ तपाईँको उसको बच्चाको लिभरमा चाहिँ क्यान्सर भेटियो। र त्यो बच्चा अहिले चाहिँ तपाईँको कुनै हप्ता नै नपुगिकन निकाल्नु पर्यो बच्चा चाहिँ। तर तपाईँको अहिले चाहिँ मृत्यु र उसको रूपमा चाहिँ लडिरहेको छ बच्चा। अब अहिले क्यान्सरको लागि चाहिँ उपचार क्रम अगाडि बढाएको छौँ हामीले। तपाईँको अब मृत्यु र उसमा चाहिँ लडिरहेको छ भनेपछि के कारण हो त यो? अहिले तपाईँको पहिला यस्तो चिजहरू सुन्नमा आएकै थिएन, अहिले चाहिँ सुन्नमा आइरहेको छ भने बाल्यकालमा लाग्ने क्यान्सर के हो त? क्यान्सर के हो त भन्दा हामी सबैजना जसरी राति सुतेर बिहान उठ्छौँ, हामी बिहान उठ्दाखेरि हाम्रो शरीरको कोषहरू चाहिँ मरेर चाहिँ नयाँ कोषहरूले चाहिँ परिवर्तन गरेको हुन्छ बिहान उठ्दा, त्यो हामीलाई थाहा हुँदैन। त्यस्तै ती सेल्सहरू जसलाई हामी कोशिकाहरू भन्छौँ, ती कोशिकाहरू चाहिँ राति सुतेर बिहान उठ्दाखेरि कोशिकाहरू चेन्जेस हुन्छ भने कसैको शरीरमा अचानक म्युटेसनल चेन्जेस भन्न खोजेको चाहिँ ती कोशिका मरेन। अचानक नमर्दा हामी राति सुतेर बिहान उठ्दा कोशिका मरेर नयाँ कोशिका फेरियो भने हामीलाई के पनि भएन। तर ती कोशिकाहरू नमरेर, जसरी अनवान्टेड सेल्सहरू भनेर भन्छौँ, ती कोशिका जम्मा हुँदै शरीरमा गएर एक ढिक्का कुनै ठाउँमा गएर अब आज ढिक्का भयो, आज कोशिका मरेन, भोलि पनि मरेन, पर्सि पनि मरेन, ती कोशिकाहरू जम्मा हुँदै गएर आफ्नो बााउन्ड्रिज भन्दा आफ्नो सीमाभन्दा बाहिर गएर चाहिँ एकै ठाउँमा ढिक्का भएकोलाई त्यसलाई नै हामी क्यान्सर भन्छौँ, जसलाई हामी ट्युमरको रूपमा भनेर भन्छौँ। बालबालिकामा हुने चाहिँ ट्युमर भन्दा पनि बेसी ब्लड क्यान्सर कमन छ, जसलाई हामी रक्त क्यान्सर पनि भन्छौँ। ठुलोलाई भन्दा बालबालिकामा चाहिँ यही फरक छ। बालबालिकामा चाहिँ सबभन्दा धेरै हुने भनेको रक्त क्यान्सर हो, जसलाई हामी ल्युकेमिया, तपाईँको चाहिँ रक्त क्यान्सर, ब्लड क्यान्सर भनेर भन्छौँ भने ठुलोलाई हुने चाहिँ अलिक फरकहरू छ। तपाईँको लङ क्यान्सर, ब्रेस्ट क्यान्सर, पार्टिकलको क्यान्सर, अरू चिजहरू हुन्छ तपाईँको ठुलोलाई हुने भनेको चाहिँ। ती कोशिकाहरू
स्वस्थ कोशिका त मर्ने भयो, अस्वस्थ कोशिकाहरू यिनीहरू चाहिँ जम्मा भएर बस्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ त्यो चाहिँ ट्युमरको रूपमा चाहिँ त्यसले चाहिँ क्यान्सरको रूपमा चाहिँ अब परिणत हुन गयो ती कोषहरू चाहिँ। अब ती कोशिका पनि कस्तो हुन्छ त भन्दा दुई प्रकारको हुन्छ, राम्रो र नराम्रो खालको, एउटा बिनाइन एउटा म्यालिग्नेन्ट भनेर भनिन्छ हामीले। बिनाइन भयो भने के पनि गर्नुपर्न, ती कोशिका परिवर्तन भए पनि तपाईँको त्यसले विकराल रूप लिएको हुँदैन, एकै ठाउँमा ढिक्का भएर मात्र बसी मात्र रह्यो। म्यालिग्नेन्ट भनेको चाहिँ क्यान्सरको रूपमा परिणत भयो, ती ट्युमरलाई चाहिँ हामीले बिनाइन र म्यालिग्नेन्ट भनेर भनिन्छ। अब तपाईँको एक ठाउँमा मात्र बसेको रहेछ, हामीले शरीरमा पुरै हामीले सोच्छौँ नि तपाईँको स्टेज 1, 2, 3, 4 डाक्टर साहब अरूले पनि सोध्छ म स्टेज 4 मा छु कि स्टेज 1 मा छु त क्यान्सर लाएर अब भनेर सोध्न आउनुहुन्छ उहाँले। यदि कुनै क्यान्सर तपाईँको ढिक्का ट्युमर बनेर कुनै शरीरमा कतै बसेको छ, त्यो जहाँ पनि हुनसक्छ, पेटमा हुनसक्छ, तपाईँको हातमा हुनसक्छ, खुट्टामा हुनसक्छ, कुनै पनि ठाउँमा तपाईँको एक ढिक्का भएर बसेको छ, त्यो कुनै पनि कोशिका जम्मा भएर बसेको कोशिका जसलाई हामी चाहिँ तपाईँको म्यालिग्नेन्ट ट्युमर भनेर भनिन्छ, त्यो ट्युमर एउटा ठाउँमा मात्र बसेको रहेछ भने स्टेज 1, 2 भनेर भनिन्छ। यदि त्यो शरीरमा अरू ठाउँमा फैलिएछ, अब एक ठाउँमा त बस्यो तर अब शरीरको अरू अङ्गमा पनि गएर फस्ट्याएर चाहिँ त्यसरी नै डल्लो परेर बस्यो भने चाहिँ त्यसलाई हामी मेटास्टेसिस भनेको एक ठाउँबाट अर्को ठाउँमा भनेको स्टेज 3, 4 भन्ने त्यसरी चाहिँ हामीले भन्ने गर्छौँ। किन भिन्न छ त हामीले भने, मैले अघि भनेको जस्तै किन भिन्न छ त ठुलो र सानोको क्यान्सर भनेर भन्दाखेरि तपाईँको बाल्यकालमा लाग्ने क्यान्सर त जुनसुकै अङ्गमा हुनसक्छ, आँखामा पनि हुन्छ, तपाईँको आँखा टाउकोदेखि खुट्टासम्म जुनै पनि ठाउँमा हुन्छ। नहुने भनेको दुईटै मात्र ठाउँमा छ, एउटा कपाल र एउटा नङमा, अर्को भनेको जुनै ठाउँमा पनि हुन्छ। हामीले ठुलोको आँखामा क्यान्सर भएको भेटिएको छैन, तर सानोको चाहिँ आँखामा पनि क्यान्सर हुन्छ, अचम्म लाग्दो छ तर हुन्छ। त्यो भएको हिसाबले चाहिँ तपाईँको शरीरको जुनै पनि अङ्गमा जहाँ कहीँ पनि क्यान्सर हुनसक्छ, चाहे मस्तिष्कमा होस्, चाहे तपाईँको चाहिँ किडनीमा होस्, चाहे लिभरमा होस्, चाहे ब्लडमा होस्, जुनै ठाउँमा पनि, मृगौलामा होस्, जुनै ठाउँमा पनि हुनसक्छ। तपाईँको हड्डीमा, तपाईँको यो मेरुदण्ड मसल्समा हुनसक्छ, तपाईँको हड्डीमा हुनसक्छ, जुनै पनि ठाउँमा। हुन त क्यान्सर तपाईँको चाहिँ होल वर्ल्डमा नै भन्दाखेरि चाहिँ बच्चाहरूमा चाहिँ नहुनु पर्ने हो, यसलाई चाहिँ असामान्य रूपमा लिएको छ। चाइल्डहुड क्यान्सर इज रियर खासमा भन्ने हो भने, तर अहिलेको तपाईँको 21st सेन्चुरीमा अहिले आएर चाहिँ विकराल रूप लिँदैछ, बालबालिकामा पनि क्यान्सरले चाहिँ तपाईँको त्यो भएको कारण दिन प्रतिदिन बढ्दै गएको छ। के कारणले भन्ने कुरा पत्ता लगाउनलाई चाहिँ कारण चाहिँ तपाईँको ठुलो मान्छेमा भन्दा सानोमा फरक छ। तर के कारणले भर्खर जन्मेको बच्चाले अब हामीले जेनेटिक जसलाई पनि आन्सर दिँदाखेरि चाहिँ यो जिनले गर्दाखेरि वंशानुगत होला भनेर भन्छौँ हामीले, तर होइन। वंशानुगत 100मा 25% मात्र वंशानुगत भनेर भन्ने मिल्छ हामीले क्यान्सरलाई चाहिँ वंशानुगत भनेर। जस्तै हाम्रो जुन चाहिँ सिन्ड्रोमिक बेबीहरू हुन्छ, जस्तै डाउन सिन्ड्रोम, टर्नर सिन्ड्रोम, अरू कुनै सिन्ड्रोम भनेको चाहिँ तपाईँको अचानक जिनमा गडबडी भएको हुनाले त तपाईँको डाउन सिन्ड्रोम भयो नि त बच्चा हो। त्यस्तो सिन्ड्रोमिक बेबीहरू रहेछ भने चाहिँ 25% चान्सेस चाहिँ तपाईँको क्यान्सर हुने चान्सेस हुन्छ, ती डाउन सिन्ड्रोम भएको बच्चाहरूलाई चाहिँ फ्युचरमा गएर चाहिँ भविष्यमा गएर। तर सबै बेबी डाउन सिन्ड्रोम हुन्छ भन्ने छैन नि त। यसको मतलब 100 जनामा 25 जनालाई मात्र हामीले चाहिँ 25 जना बच्चालाई मात्र जेनेटिक भनेर भन्ने मिल्छ, जिनको कारणले गर्दाखेरि, अथवा वंशानुगत भनेर भन्न मिल्छ भने 75 जना बच्चाहरू, 100 जनामा 75 जना बच्चाहरू चाहिँ वंशानुगतको कारणले गर्दा होइन। त्यो भएको कारणले गर्दा अभिभावकले आउँदाखेरि सोध्नुहुन्छ कि हामीले के गल्ती गरेका थियौँ त, अथवा तपाईँको हाम्रो त 7 पुस्तामा कहीँ पनि छैन क्यान्सर भन्ने चिज, तर अचानक यो भर्खर 2 महिनाको बच्चा, 3 महिनाको बच्चा, 3 वर्ष 4 वर्षको बच्चालाई देखियो भनेर सोध्नुहुन्छ उहाँहरूले। हो, 7 पुस्तासम्म छैन, त्यो भन्न खोजेको जेनेटिक पनि होइन रहेछ नि त। कतिलाई त 75% जेनेटिक होइन भनेर रिसर्चले पनि देखाएको छ, यो वंशानुगत समस्या मात्र नभइकन। अब डिएनएमा अचानक म्युटेसनल चेन्जेस जो कोहीलाई पनि हुनसक्छ, ठुलोदेखि सानोसम्म। भर्खर पेटभित्र, आमाको पेटभित्र बसेको बच्चा मात्रै देखिएको छ जेनेटिक चेन्जेस, तपाईँको डिएनएमा अचानक ऱ्यान्डम म्युटेसन आएको देखिएको छ भने ठुलो, तपाईँको सानोदेखि ठुलोसम्म जसलाई पनि हुनसक्छ, जति बेला पनि हुनसक्छ। अब स्क्रिनिङ गर्नुपर्छ भनेर हामीले भन्छौँ ठुलोलाई त। ठुलोमा त तपाईँको चाहिँ मैले धुम्रपान गरिरहेको छु डाक्टर साहब लामो समयदेखि, 20 वर्षदेखि 30 वर्षदेखि, मेरो होल बडी चेकअप स्क्रिनिङको लागि चाहिँ गर्नु पर्यो भनेर हामीले ठुलोमा चाहिँ तपाईँको पाठेघरको क्यान्सर, ब्रेस्ट क्यान्सर, अरू चिजको लागि चाहिँ हामीले स्क्रिनिङ गर्न सक्छौँ भने बच्चाहरूमा चाहिँ यो चिज छैन। किन भन्दाखेरि तपाईँको चाहिँ वंशानुगत मात्र नभएको कारणले गर्दाखेरि चाहिँ अरू विभिन्न कारणको गर्दाखेरि पनि हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले तपाईँको स्क्रिनिङ गर्दाखेरि चाहिँ पत्ता लाग्दैन। जुन बेलामा असामान्य साधारण सिम्टम्सहरू देखियो त्यही बेला मात्र चेक गऱ्यो भने मात्र थाहा हुन्छ बच्चाहरूको चाहिँ। अब 2 महिनापछि क्यान्सर लाग्दैछ अरे कुनै बच्चालाई, म अहिले नै ब्लड टेस्ट गरेर अथवा अहिले नै सबै कुरा टेस्ट गराएर चाहिँ पत्ता लगाउँछु भन्ने कोसिस गर्दाखेरि चाहिँ हुँदैन। फेरि त्यो चाहिँ भन्न खोजेको चाहिँ यदि कुनै स्वस्थ बालक छ, स्वस्थ छ, सबै कुरा सबै नर्मल छ, त्यसलाई चाहिँ तपाईँको
अचानक कुनै असाधारण सिम्टम्स देखिएछ भने त्यति बेलामा चेक गर्दा मात्रै देखिन्छ। त्यो भन्न खोजेको चाहिँ 1 महिना 2 महिना अगाडिदेखि क्यारियरको रूपमा अथवा लिएर बसेको चाहिँ हुँदैन बच्चाहरूले चाहिँ। अब यो परिवर्तन जसलाई पनि हुनसक्छ। मैले भनेको जस्तै क्यान्सरको बच्चाहरूमा चाहिँ यकिनले यो ठोस कारण यही नै हो भन्ने कुरा चाहिँ ल हाम्रो नेपालमा त रिसर्च भएन रे, ल रिसर्चको हामीसँग पूर्वाधार छैन, रिसर्च भएन रे। युरोप अमेरिका तपाईँको जुन विकसित देश छ, हाम्रो जस्तो विकास उन्मुख देशमा मात्र नभइकन विकसित देशमा पनि तपाईँको चाहिँ अहिलेसम्म चाहिँ क्यान्सर चाहिँ किन हुन्छ भन्ने कारण चाहिँ यकिनका साथ यही नै हो भन्ने ठोक्का कारण चाहिँ पत्ता लगाउन सकिएको छैन। नत्र हामी अगाडि नै त्यो चिजलाई चाहिँ रोकथाम गर्न सक्थ्यौँ। र अहिलेसम्म तपाईँको यो नै कारण हो भनेर रोकथाम गर्न नसके पनि लागिसकेपछि चाहिँ चाइल्डहुड क्यान्सर इज क्युरेबल, पूर्ण रूपमा निवारण हुन्छ। बालबालिकाको क्यान्सर चाहिँ उसले जति आयु लिएर आएको छ 50 वर्ष 60 वर्ष, जुनै बालबालिकाले पनि तपाईँको 50 वर्ष 60 वर्ष कति आयु लिएर आएको छ कसैलाई थाहा छैन, तर उसले जति आयु लिएर आएको छ हामीले पूर्ण रूपमा निवारण गर्न सक्यौँ भने चाहिँ त्यो बच्चाले चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँको क्यान्सर फ्री भएर चाहिँ पूर्ण त्यो आयुसम्म चाहिँ नर्मल लाइफ जिउन सक्छ। अब हामीले भन्छौँ बच्चाहरूमा चाहिँ ब्लड क्यान्सर कमन भनेर, बच्चाहरूमा के कारणले गर्दा भन्दा अहिले चाहिँ हामीले कारण पत्ता लगाउँदै जाँदाखेरि चाहिँ रिसर्च यही ठोस कारण नहुँदाखेरि पनि तपाईँको चाहिँ कारण सोध्दै जाँदाखेरि चाहिँ तपाईँको एउटा चाहिँ खानपानले पनि धेरै असर पारेको छ। अहिलेको सिडेन्टरी लाइफस्टाइलमा चाहिँ बाबुआमा सबैजना बिजी भएको कारणले गर्दाखेरि चाहिँ बालबालिकालाई के भइरहेको छ भन्दा पौष्टिकयुक्त खाना, जुन प्याकेटयुक्त खाना बाहिरको मात्र खुवाउँदाखेरि पनि तपाईँको चाहिँ न्युट्रिसनल फुडहरू नभएको कारणले गर्दा र बाहिरी खानाको कारणले गर्दाखेरि पनि खानाले पनि तपाईँको धेरै असर पुर्याएको भेटिन्छ। अर्को विषादीयुक्त खाना। अब हामी सहर बजारमा बस्ने बालबालिकालाई मात्र नहेरिकन गाउँमा त स्वच्छ खानपान हुनुपर्ने हो नि, तर गाउँको बच्चाहरू नै धेरै आइरहेको कारणले गर्दाखेरि चाहिँ हामीले हेर्दाखेरि सोद्धाखेरि हिस्ट्री सोद्धाखेरि चाहिँ तपाईँको चाहिँ गाउँमा बसेको बालबालिका छ, स्वस्थ तपाईँको हावापानीमा स्वस्थ खानेकुरा खाइरहेको छ, तर पनि क्यान्सर भइरहेको छ बालबालिकालाई। किन त भन्दा विषादीयुक्त मिसिएको तपाईँको चाहिँ सब्जीहरू, तपाईँको तरकारीहरू विषादीयुक्त तपाईँको पेस्टिसाइड इन्सेक्टिसाइड यो मिसाएको कारणले गर्दाखेरि चाहिँ हो कि भन्ने एउटा चाहिँ यकिन गरिएको छ एउटा चाहिँ। अर्को चाहिँ तपाईँको कस्तो छ भन्दा खाडी मुलुकमा काम गर्न जाने तपाईँको केमिकल फ्याक्ट्रीमा काम गर्ने बाबुआमाहरू, जुन हाम्रो तपाईँको नेपालमा मात्र नभइकन बाहिरी मुलुकमा जुन काम गर्न गएको छ खाडी मुलुकमा, तिनीहरूले कस्तो किसिमको काम गरिरहेको छन् त, कहाँ काम गरिरहेको छन् त भन्ने कुरा तिनीहरूलाई हेक्का छैन। तर त्यो भएको कारणले गर्दा केमिकल फ्याक्ट्रीमा तपाईँको विषाद निक्लिने तपाईँको रेडिएसन युक्त फ्याक्ट्रीहरूमा चाहिँ त्यस्तोमा काम गर्दाखेरि चाहिँ तिनीहरू बाबुआमा तिनीहरूलाई त अहिले देखिएको छैन, तर ती बुबाहरू चाहिँ आएर तपाईँको गर्भावस्था बनाएर जाँदाखेरि चाहिँ तपाईँको 3-4 वर्षको बच्चाहरूमा चाहिँ धेरै जसो सोद्धाखेरि चाहिँ बाउहरू खाडी मुलुकमा काम गरेको भेटिएको छ। त्यो भएको कारणले गर्दा तिनीहरूको त्यो कारणले गर्दा पनि हो कि भन्ने कुरा चाहिँ एउटा छ। अर्को भनेको मदरले चाहिँ तपाईँको आमाले चाहिँ पौष्टिक आहार मात्र नभइकन प्रेग्नेन्सीको टाइममा अनवान्टेड मेडिसिनहरू अनावश्यक मेडिसिनहरू खाएको कारणले गर्दा। अर्को रेडिएसन इफेक्ट, तपाईँको अनवान्टेड तपाईँको रेडिएसन इफेक्ट छ, यो ठाउँमा जानु हुँदैन भन्ने कुरा थाहा नपाउँदा रेडिएसनको कारणले गर्दाखेरि पनि तपाईँको त्यो पछि गएर चाहिँ गर्भावस्थामा भएको बच्चा चाहिँ पछि जन्मिँदाखेरि चाहिँ त्यो कारणले गर्दाखेरि पनि बच्चाहरूमा तपाईँको क्यान्सर भएको भेटिएको छ। अर्को भनेको चाहिँ अस्ति मात्र एउटा बच्चा आएको थियो मकोमा तपाईँको लिभर क्यान्सरबाट। खास लिभर क्यान्सर चाहिँ बच्चाहरूमा कमन होइन, मैले 10 वर्षको अन्तरालमा 3 देखि 4वटा बच्चा मात्र भेटेको छु लिभर क्यान्सर भएको बच्चा तपाईँको यो नेपालको कन्टेक्स्टमा। र त्यो बच्चाहरूको हिस्ट्री सोध्दै जाँदा यो अहिलेको लेटेस्ट बच्चाको हिस्ट्री सोध्दै जाँदा खोतल्दै गएँ किन चाहिँ यो बच्चालाई चाहिँ क्यान्सर भयो, लिभरको क्यान्सर त सबै कुरा नर्मल छ भनेर खोतल जाँदा आमाले चाहिँ प्रेग्नेन्सीको टाइममा चाहिँ एकदमै धेरै स्मोकिङ गर्ने रहेछ। त्यो कारणले गर्दाखेरि अहिले आएर चाहिँ बच्चामा चाहिँ तपाईँको लिभर क्यान्सर भएको भेटिएको छ हो। अब हामी फलफुल एकदम तपाईँको फलफुलदेखि लिएर भेजिटेबलदेखि लिएर एकदमै तपाईँको चाहिँ बाहिरबाट हेर्दाखेरि स्वस्थ भन्ने देखिने गरिएको छ, तर त्यसमा इन्सेक्टिसाइड्स र पेस्टिसाइड्स अहिले खाने बित्तिकै बिक त होइन तपाईँको आजको भोलि नै केही हुनको लागि, तर 2 वर्ष 4 वर्षपछि चाहिँ 10 वर्षपछि चाहिँ क्यान्सर भएको त्यस्तो भेटिएको छ। र यो कारणले गर्दाखेरि हो भने चाहिँ अहिलेदेखि नै किन हामी जनचेतना नफैलाउने त, अहिलेदेखि नै सचेत किन नहुने त भन्ने कुरा हो एउटा चाहिँ। अर्को चाहिँ अभिभावकहरू, मैले भने जस्तै अभिभावकहरू व्यस्तताको कारणले गर्दा स्कुलले कलेजले धेरैले कस्तो छ त घरबाट टिफिन ल्याउने, घरबाट तपाईँको चाहिँ पकाएको घरबाट खाना लिएर आउनु, स्कुलमा चाहिँ हाम्रो स्कुलमा चाहिँ तपाईँको चाहिँ बाहिरबाट ल्याउने रेस्ट्रिक्सन छ, बाहिरबाट लिएर आउन बन्देज छ भनेर भनिन्छ। तर टिचरहरूले खुद म स्कुलमा चाहिँ अवेरनेस यसरी नै चलाउन जाँदाखेरि खुद टिचरहरूले के भन्नुभएको छ भन्दाखेरि तपाईँको चाहिँ घरबाट लिएर आउनुहोस् भनेर भनेको मतलब अभिभावकले चाहिँ नपकाएको खानेकुरा लैजानुहोस् भन्न खोजेको होइन।
घरबाट ल्याउनुस् भन्नुको मतलब त तपाईँको पकाएको खानेकुरा लिएर आउनुहोस् टिफिनमा भन्न खोजेको नि बालबालिकालाई। तर के भेटिएको छ त भन्दा व्यस्तताको कारणले गर्दा स्कुलले लिएर आऊ त भन्यो, टिफिन बक्स खोलेर हेर्दा कसैकोमा चाउचाउ कसैकोमा बिस्किट, तपाईँको जङ्क फुड मात्रै भेटिएको छ। यो कारणले गर्दा लामो समयसम्म यी बाहिरी प्याकेटी युक्त खानेकुरा खाएर पनि तपाईँको बच्चा बच्चीको चाहिँ हेल्थमा असर पारिरहेको छ भन्ने कुरा चाहिँ त्यो चिजमा ध्यान आकर्षण गएकै छैन। बाल्य अवस्थामा हुने क्यान्सरको प्रकारहरू के हुन् त? अब मैले कारण त भनिहालेँ, तपाईँको यकिनका साथ यही कारण हो भन्ने कुरा त हाम्रो वर्ल्डमा अहिलेसम्म चाइल्डहुड क्यान्सरको बारेमा चाहिँ तपाईँको जति रिसर्च गरे पनि अहिलेसम्म चाहिँ यकिनका साथ यो नै कारण हो एका लगाएर कसैले पनि भन्न सकेको छैन। यो सबै कारणहरू चाहिँ हुनसक्छ र अहिलेसम्म भेटिएको चाहिँ हिस्ट्रीमा यसमा चाहिँ योहरू हुन सक्छन् है भन्ने कुरा मात्र छ। तर यकिनका साथ जस्तै अब ठुलोमा चाहिँ हामीले लङ क्यान्सर तपाईँको 20 इयर्स 25 इयर्सको तपाईँको चाहिँ स्मोकिङको हिस्ट्री छ भने पछि गएर चाहिँ लङ क्यान्सर छ भने तपाईँले पहिला यति स्मोकिङ गर्नुहुन्थ्यो भन्यो भने चाहिँ हो। अथवा तपाईँको पेटको क्यान्सर छ अथवा कोलोनको क्यान्सर छ, स्टोमक क्यान्सर छ भनेर कसैलाई भेटिएको छ भने तपाईँको पहिला रक्सी खानुहुन्थ्यो लामो समयसम्म अथवा रक्सी खानुभएको थियो अथवा बार्बिक्यू तपाईँको रक्सीसँग त तपाईँको पोलेको मासुहरूको सेवन गर्नुहुन्थ्यो भनेर भन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यसबाट हिस्ट्री पत्ता लाग्छ भने बच्चाहरूमा चाहिँ किन भन्ने कुरा अहिलेसम्म चाहिँ यकिनका साथ भन्न सकिएको छैन। अब बाल्य अवस्थामा हुने प्रकारहरू के छन् त भन्दा मैले भने जस्तै सर्वप्रथम त सबभन्दा पहिलो नम्बरमा आउँछ ल्युकेमिया। हामीले 10जना क्यान्सरको पेसेन्ट हेऱ्यौँ भने 8जना ल्युकेमिया ब्लड क्यान्सर नै भेटिएको हुन्छ। र ब्लड क्यान्सर पनि कस्तो हुन्छ त भन्दा यसका पनि प्रकारहरू छन्, सजिलो किसिम र गाह्रो किसिमको भनेर। धेरै जसोको तपाईँको 80 to 90% चाहिँ ALL भन्ने कुरा निस्किन्छ ल्युकेमियामा चाहिँ। यो चाहिँ पूर्ण रूपमा निवारण हुन्छ। ALL चाहिँ लागिहालेको खण्डमा नि हामीले चाहिँ पूर्ण रूपमा निवारण गरेका बच्चा पनि थुप्रै छन् र निवारण हुन्छ पनि। अर्को भनेको कमन भनेको ब्रेन ट्युमर बच्चाहरूमा कमन छ। अर्को भनेको न्युरोब्लास्टोमा, अर्को भनेको विम्स ट्युमर तपाईँको किडनीमा, लिम्फोमा पनि कमन छ, ऱ्याब्डोमायोसार्कोमा तपाईँको मसल्सको यो पनि कमन छ बच्चाहरूमा, रेटिनोब्लास्टोमा आँखाको, हड्डीको क्यान्सर चाहिँ किन एजमा कमन छ। हड्डीको क्यान्सर साना बालबालिकालाई नभइकन 10 वर्ष कटेका बच्चाहरूमा चाहिँ तपाईँको हड्डीको क्यान्सर चाहिँ भेटिन्छ। अब हामी सबैको फ्याक्ट्री भनेको चाहिँ तपाईँको बोन म्यारो हो। अब कसरी थाहा पाउने त क्यान्सर भएको भनेर, कुनै पनि किसिमको क्यान्सर भएको भन्ने कुरा लक्षणहरू म बिस्तारै बताउँछु। सबभन्दा पहिला म भन्न चाहन्छु कि सबैको हामी सबैको फ्याक्ट्री भनेको बोन म्यारो हो। मैले धेरै बालबालिकाहरूको चाहिँ तपाईँको यसरी फ्याक्ट्री जाँच गर्दाखेरि चाहिँ यसरी सुताएर यो ठाउँबाट चाहिँ तपाईँको निडल राखेर चाहिँ यसरी फ्याक्ट्रीबाट थोरै रगत निकाल्छु। थोरै रगत निकालेर यसको जाँच गरेर चाहिँ पत्ता लाग्छ कि हाम्रो फ्याक्ट्रीमै गडबडी छ कि शरीरमा जुन तपाईँको ब्लड सप्लाई हुन्छ हाम्रो शरीरबाट यो फ्याक्ट्रीबाट तीनवटा चिज बन्छ। यो फ्याक्ट्रीमा रातो रगत, पहेँलो रगत र सेतो रगत, यो तीनटै चिजको एकदमै इम्पोर्टेन्ट रोल छ हाम्रो शरीरमा। सेतो रगत भनेको शरीरको इन्फेक्सनसँग फाइट गर्छ, सेतो रगत जसलाई हामी WBC काउन्ट पनि भन्छौँ। रातो रगत भनेको हेमोग्लोबिन जसले अक्सिजन क्यारी गर्छ, र पहेँलो रगत भनेको चाहिँ हाम्रो शरीरमा चाहिँ कतै पनि ब्लिडिङ भयो भने, कतै तपाईँको घाउचोटहरू लाग्यो भने कतैबाट ब्लिडिङ हुन दिँदैन। यो तीन चिज चाहिँ हाम्रो यो फ्याक्ट्रीमा बन्छ। अब तपाईँको ब्लड क्यान्सर लागेको छ अथवा अरू कुनै क्यान्सर छ र तपाईँको रिपोर्टमा केही CBC गर्दाखेरि केही गडबड आएको छ भने सबभन्दा पहिला हामीले यो फ्याक्ट्री जाँच गर्नुपर्ने हुन्छ। ब्लडमा मात्र इन्फेक्सनको कारणले गर्दाखेरि ब्लडमा मात्र गडबडी भएको अथवा तपाईँको फ्याक्ट्रीमै गडबडी छ त भनेर चाहिँ। अब ALL मैले भने जस्तै ALL तपाईँको बच्चाहरूमा कमन हुन्छ। यो ALL हुँदाखेरि चाहिँ तपाईँको ल्युकेमिया जसलाई हामी ब्लड क्यान्सर भनेर भन्छौँ, यो हुँदाखेरि साइन एन्ड सिम्टम्स के हुन्छ त बच्चाहरूमा, कसरी थाहा पाउने त? इन्फेक्सन र तपाईँको ब्लड क्यान्सरको सिम्टम्स उस्तै हुन जान्छ। सबै सिम्टम्स क्यान्सरै हुन्छ भन्ने छैन र सबै इन्फेक्सनको सबै चाहिँ इन्फेक्सन हुन्छ भन्ने पनि छैन। डाक्टर साहबको म्युट भयो है, अनम्युट गरौँ। डाक्टर साहब म्युट भयो, म्युट। कस्तो मजाले सुनिरहेको थियो, कस्तो मजाले है सुनिया छैन अहिले त। ए हजुर म्युट भएछ अचानक। हजुर टेक्निकल एरर, सरी। हजुर अब सबैजना अभिभावकले चाहिँ के भ्रममा बस्नुहुन्छ भन्दाखेरि तपाईँको सबै क्यान्सर इन्फेक्सन हुन्छ भन्ने छैन। सबै क्यान्सरको जुन यो लक्षणहरू देखिया छ, इन्फेक्सन र क्यान्सरको लक्षण उस्तै हुन जान्छ है। फेरि बालबालिकामा चाहिँ सबभन्दा पहिला आउने भनेको तपाईँको ल्युकेमियामा ज्वरो तपाईँको 2-3 दिनको ज्वरो हुन्छ अरे सपोज मानिलिनु। इन्फेक्सनको ज्वरो रहेछ भने तपाईँको सबभन्दा पहिला 2 दिनको ज्वरो अथवा 3 दिनको ज्वरो आछ भने हामी सबैले खाने भनेको सिटामोलै हो, सबैलाई थाहा छ। र कतिजनाले के गर्नुहुन्छ त तपाईँको भने औषधि पसलमा गएर फार्मेसीमा गएर चाहिँ तपाईँको फार्मेसिस्टसँग मागेर चाहिँ सिटामोल मागेर ल्याउनुहुन्छ। सबभन्दा पहिला गर्ने अभिभावकले त्यही नै हुन्छ, पहिला डक्टरकोमा नगइकन।
सिटामोल ल्याएर खानुभयो, सिटामोल 2 दिनसम्म 3 दिनसम्म खुवाउँदाखेरि बच्चालाई निको भएन, निको नभइसकेपछि के गर्नुहुन्छ, अब बल्ल फार्मासिस्टले तपाईँको चाहिँ त्यहाँ गएर चाहिँ कसैले डक्टरकोमै लैजानुहुन्छ, कसैले फार्मासिस्टकोमै त्यही लैजानुहुन्छ। उहाँहरूले के दिनुहुन्छ त, अब एन्टिबायोटिक दिनुहुन्छ। एन्टिबायोटिक दिइसकेपछि ल अब 2 दिनको ज्वरो निको भएन, अब एन्टिबायोटिक खुवाउनुपर्छ भने एन्टिबायोटिक दिनुहुन्छ। एन्टिबायोटिक खाँदा पनि 4-5 दिनसम्म निको हुँदैन, निको नभइसकेपछि के भन्छ, अब बल्ल एन्टिबायोटिक निको नभएपछि उहाँले के भन्छ, अब यो त मबाट नहुने भए डक्टरकोमै जानुपर्छ तपाईँ। अथवा डक्टरले पनि सबभन्दा पहिला त तपाईँको हरेक बच्चा जो आउँछ ज्वरो लिएर, त्यो ज्वरो आएको बच्चालाई त सुरुमै क्यान्सर हुन्छ भन्ने त कसैले पनि सोच्दैन, किनकि सबैलाई क्यान्सर हुन्छ भन्ने पनि छैन। त्यो भएको हिसाबले उहाँहरूले पनि के गर्नुहुन्छ त, पहिला एन्टिबायोटिक दिएर पठाउनुहुन्छ। यदि कुनै बच्चालाई ज्वरो आएको छ र 1 हप्ताभन्दा बेसी ज्वरो आउँछ र एन्टिबायोटिकले पनि ठिक गर्दैन भने हामीले क्यान्सरको लक्षण पो हो कि हो भनेर शङ्का गर्नुपर्ने हुन्छ। किन भन्दा जुन कोषहरू अघि मैले भने ती अनवान्टेड कोषहरू जुन शरीरले राति सुतेर बिहान उठ्दा मर्न नसकेका कोशिकाहरू जुन जम्मा भएर बसेका छन्, ती कोशिकालाई साधारण एन्टिबायोटिकले अथवा ज्वरोको सिटामोलले मात्र निको पार्न सकिँदैन। अब ती कोषहरू चाहिँ तपाईँको चाहिँ नर्मल्ली मर्दैनन्, नमर्ने भइसकेपछि अब यो क्यान्सरतिर धकलियो भन्ने बुझ्नुपर्ने हुन्छ। र अभिभावकको भ्रम के छ त भन्दा, म एकदम धनी फ्यामिलीमा जन्मेको, मैले एकदमै तपाईँको चाहिँ बच्चा बच्चीलाई राम्रोसँग पालन पोषण गरेको छु, मेरो 7 पुस्तासम्म कसैलाई पनि के पनि छैन। त्यो भएको हुनाले डक्टरले नै तपाईँको यो चाहिँ क्यान्सरको सिम्टम्स हुनसक्छ भने पनि उहाँहरूले पत्याउनुहुन्न, त्यसलाई डिनाइल फेजमा जानुहुन्छ, उहाँहरू मान्नुहुन्न, यो हुनै सक्दैन भनेर चाहिँ उहाँहरूले चाहिँ ब्लड टेस्टहरू कतिजनाले त सुरुमा गर्न मान्नुहुन्न पनि, कतिले गरे पनि उहाँहरू चाहिँ यो डिनाइल फेजमा। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ घुम्दै घुम्दै जाँदाखेरि तपाईँको चाहिँ कतिले चाहिँ तपाईँको यो हुनै सक्दैन भनेर चाहिँ अर्ली स्टेजमा नआइकन लेट स्टेजमा, थाहा पाउँदा पाउँदै पनि लेट स्टेजमा प्रेजेन्ट हुनुहुन्छ हाम्रोमा आइपुग्दाखेरि चाहिँ, जसलाई हामी स्ट्यान्डर्ड रिस्क भनेर भन्छौँ। सुरुमै आएको स्ट्यान्डर्ड रिस्क हुन्थ्यो, अलिकति हाई रिस्कको केससम्म पुगिसकेको हुन्छ। र यसका लक्षणहरू के हुन्छन् त भन्दा, सबैलाई ज्वरो आउँछ भन्ने पनि छैन, धेरै जसोलाई ज्वरो निस्किन्छ। अरूलाई कस्तो हुन्छ त, हेमोग्लोबिनको मात्रा कम हुँदै जाँदाखेरि, अहिले मैले भने फ्याक्ट्रीमा गडबडी भइसकेपछि अब 3टा चिजमा गडबडी हुने भयो नि त। WBC काउन्ट, तपाईँको अनवान्टेड सेल्सहरू नमरेपछि के भयो त, 4000, हामी सबैको शरीरमा 4000 देखि 11000 को बिचमा WBC काउन्ट हुनुपर्ने हो, तर 11000 भन्दा बेसी बढ्दै गयो, 15000 पुग्यो, 18000 पुग्यो। इन्फेक्सनमा पनि यही नै हुन्छ, सेल्सहरू बढ्छ, तर एन्टिबायोटिक खाएपछि त्यो इन्फेक्सनको सेल्स मर्छ। र 18000 पुगेको छ कसैको काउन्ट भने चाहिँ WBC काउन्ट, हामीले जसलाई टोटल लिम्फोसाइट काउन्ट पनि भन्छौँ, त्यो घट्छ। तर एन्टिबायोटिक खाएर पनि घट्दैन, झन् बढ्दै जान्छ, मल्टिप्लाई हुँदै जान्छ। 18 बाट 20 बाट 25,000 यो हुँदा हुँदै बढ्दै जान्छ भने त्यो चाहिँ क्यान्सरतिर धकलिएको हुन्छ WBC काउन्ट। अर्को हेमोग्लोबिन, 3टा चिज बन्छ भनेको थिएँ मैले फ्याक्ट्रीबाट, रातो रगत। अब WBC काउन्ट टुक्रिँदै जान्छ, त्यो भएपछि हेमोग्लोबिनको मात्रा कम भएपछि बच्चा सेतो हुँदै जाने, पहेँलो हुँदै जाने तपाईँको सेतो। कति अभिभावकले मेरो बच्चा गोरो भयो भनेर घरमै राख्नुभएको पनि भेटिएको छ। त्यसले गर्दा हेमोग्लोबिन कम हुँदै जाँदा 3-4 हेमोग्लोबिनको मात्रा 11 भन्दा माथि हुनुपर्ने ठाउँमा 3-4 पुगेर पनि लिएर आउनु भएको छ। त्यसपछि के हुन्छ त, हेमोग्लोबिनले अक्सिजनको मात्रा क्यारी गर्ने हो, शरीरमा अक्सिजनको मात्रा पुर्याउने हो। अब हेमोग्लोबिन कम हुँदै गइसकेपछि अक्सिजनको मात्रा कम हुँदै जाने हो, त्यसले गर्दाखेरि बच्चामा सास फेर्न गाह्रो हुने, स्यास्या बढ्ने, बच्चा थकै लाग्ने, यो ब्लड क्यान्सर हुँदाखेरि। स्कुल गएको छ बच्चा, फर्केर आउँदाखेरि तपाईँको चाहिँ दिन प्रतिदिन बच्चा आलस्य हुँदै गयो, बच्चा चाहिँ तपाईँको चाहिँ जति एक्टिभ थियो त्यति हुँदै गएन, बच्चा आलस्य हुँदै गयो भने त कति अभिभावकले के सोच्नुहुन्छ भन्दा, आज स्कुलमा बच्चा धेरै चकचक गर्यो होला, आज बच्चा चाहिँ धेरै एक्टिभ भयो होला, त्यही भएको कारणले गर्दाखेरि चाहिँ धेरै खेलेको भएर, धेरै पढेको कारणले गर्दाखेरि चाहिँ घर फर्केपछि नै बच्चा चाहिँ आलस्य भयो भन्ने सोच्नुहुन्छ। तर के पनि नगरिकन युजली हिजो अस्तिसम्मको बच्चा एकदमै एक्टिभ थियो, 2-3 दिनदेखि चाहिँ बच्चा चाहिँ तपाईँको चाहिँ आलस्य हुँदै गइरहेछ भने कतै हाम्रो क्यान्सरतिर पो धकलिएको छ कि भन्ने चाहिँ यतातिर सोच्नुपर्ने हुन्छ। अर्को भनेको तपाईँको चाहिँ यसरी नै तपाईँको दाग धब्बाहरू, हजुर कतै तपाईँको चाहिँ दाग धब्बाहरू, यो दाग धब्बाहरू दुख्दैन, रातो छिड्काहरू आउँछ, कसैलाई चाहिँ तपाईँको मोटो मोटो आउन सक्छ यस्तो तपाईँको दागहरू, कोही बच्चा पहेँलो हुने हुन्छ, कसैको चाहिँ रातो छिड्का, यसरी रातो छिड्का आउँछ। यी छिड्काहरू आयो भने चाहिँ हामीले सोच्नुपर्ने हुन्छ, ल अब कुन अवस्थामा चाहिँ हामीले चिकित्सकको परामर्श लिने त, कसरी थाहा पाउने त अब हामीले चिकित्सकको परामर्श लिनुपर्ने हो कि होइन भन्ने। हामी डक्टरको रगतको कमी भए बच्चाहरू सेतो हुन्, मैले अघि भने जस्तै 1 साल लक्षण देखिनुमा अचानक बच्चा चाहिँ गोरो भयो भनेर नसोच्नुहोस्, सेतो हुँदै गएमा। अब अचानक रगतको कमी हुँदै जाँदा हड्डीहरू दुख्ने, बच्चाले चाहिँ तपाईँको खुट्टाहरू दुख्यो, जोइन्ट पेनहरू भयो भने, सुन्निनु वा फुल्नु, बच्चा चाहिँ ज्वरो सँगसँगै जिउ पनि सुन्निएको छ, बच्चाको चाहिँ अलिअलि सुन्नियो, दुखाइ बिना कुनै भागमा चाहिँ कुनै कहीँ कतै लडेको छैन, केही छैन, तर पनि बच्चाको चाहिँ सुन्नियो, दुख्यो, अथवा बच्चाले चाहिँ दुख्यो भनेर चाहिँ कम्प्लेन गर्यो।
अथवा कतै चाहिँ बच्चाको चाहिँ गाँठो जस्तो आए केही भयो भने बच्चा नर्मली खाइरहेको छ मजाले तपाईँको चाहिँ उसले खानाहरू अरू पौष्टिक आहारहरू मजाले खाइरहेछ तर उसको चाहिँ तौलमा कमी आइरहेको छ भने ज्वरो मैले भने जस्तै निको भएन रुगाखोकी आयो रातिमा श्वासमा बढ्यो बच्चाको चाहिँ अथवा पसिना धेरै आयो भने आँखामा परिवर्तन आयो भने जस्तै आँखामा तपाईँको सेतो गेडीमा चाहिँ तपाईँको चाहिँ कालो गेडीमा चाहिँ सेतो हुँदै गयो भने चाहिँ सेतो नानी भयो अथवा डेढो भयो बच्चा सुन्नियो आँखा सुन्नियो त्यस्तो केही भयो भने चाहिँ अथवा पेट असामान्य रूपमा फुल्लियो अथवा सुन्नियो पेट फुल्लियो अथवा सुन्नियो केही पनि भएको छैन नर्मली तर त्यस्तो भयो टाउको दुख्न थाल्यो बच्चालाई बिहान धेरै टाउको दुख्ने अथवा बान्ता हुन थाल्यो भने चाहिँ खुट्टाको अथवा जोइन्टको कतै हातखुट्टाको जोइन्टहरू दुख्यो बच्चाहरूको चाहिँ हातखुट्टै दुख्दैन ठुलो मान्छेकोमा दुख्छ भन्ने चाहिँ नसोचौँ बच्चाहरूले पनि तपाईँको चाहिँ कतै चोट लागेको छैन कतै पनि चोट नलागिकन बच्चाको खुट्टाहरू सुन्नियो अथवा तपाईँको चाहिँ हातखुट्टाको जोर्नीहरू दुख्यो बच्चाले चाहिँ हातखुट्टाको जोर्नी दुख्यो भन्यो भने चाँडो गल्नु बच्चा चाहिँ अब आलस्य हुनु झोक्रा हुनु स्कुलबाट आछ भारी बोकेर आएर झोक्राएको हो भनी नसोचौँ अब बच्चाले चक्कर लायो रिङ्गाटा लायो स्कुल जान सकिनँ मलाई यस्तो भयो भनेर कम्प्लेन गर्यो भने चाहिँ हामीले चाहिँ स्कुल जानलाई चाहिँ ठगी गरेको अथवा बच्चाले चाहिँ स्कुल जान नमानेको हो अथवा तपाईँको चाहिँ पेट दुख्यो वाक लायो बच्चाले भन्यो भने चाहिँ त्यसलाई चाहिँ असाधारण रूपमा लिनु भएन मैले भने जस्तै सिम्टम्सहरू के देखिन्छ त बच्चामा भन्दा ज्वरो आयो तर एन्टिबायोटिक अथवा सिटामोलले निको भएन तौल गर्दै जानु अर्को हेडेक भयो बच्चाको आलस्य हुनु बच्चा यस्ता दागहरू कहीँ लडेको छैन ठोकेको छैन बच्चा राति सुत्दासम्म ठिक छ बिहान उठ्दाखेरि चाहिँ बच्चाको चाहिँ शरीरमा चाहिँ सबै ठाउँमा धेरै जस्तो नील डाम आउँछ भने छैन कहीँबाट सुरुवाती मैले अहिले भनेको जस्तै तपाईँको फ्याक्ट्रीमा गडबडी भएको जस्तै प्लेटलेट काउन्टमा गडबडी हुन थाल्यो भने चाहिँ यसरी तपाईँको चाहिँ यो दाग धब्बाहरू देखिन्छ यसरी निलो डाम यतिसम्म भेटिएको छ अभिभावकहरूले कि तपाईँको यो निलो डामहरू आउँदाखेरि चाहिँ बोक्सीले टोकेको डाम यी डामहरूलाई चाहिँ बोक्सीले टोकेको डाम भनेर चाहिँ तपाईँको झारफुकतिर लाग्ने झारफुककोमा जाने झाँक्रीकोमा जाने गर्नुभएको पनि छ गिजाबाट यसरी रगत देखियो भने कतै तपाईँको यसरी चाहिँ छिड्काहरू कतै देखियो अचानक अब सुतिराखेको छ बच्चा तर छिड्काहरू यसरी देखियो कतै तर यी दुख्दैन नदुखिने खालका चाहिँ तपाईँको चाहिँ साइन सिम्टम्स हो नि यिनीहरू भनेको चाहिँ यसरी गाँठो धेरै जसो अभिभावकले चाहिँ तपाईँको चाहिँ नुहाउँदाखेरि अथवा तपाईँको कपाल कोरिदिँदाखेरि चाहिँ यसरी गाँठो हल्का सुन्निएको जस्तो यस्तो बच्चाहरूमा चाहिँ यसरी गाँठो देखियो भने चाहिँ यी हेर्नुहोस् यो बच्चाको पनि सानो गाँठो छ यी गाँठा पनि दुई प्रकारका हुन्छन् एउटा राम्रो किसिमको गाँठो हुन्छ एउटा नराम्रो किसिमको गाँठो हुन्छ यदि इन्फेक्सनको कारणले गर्दा यो गाँठो आएको रहेछ भने चाहिँ एन्टिबायोटिक खाएर यो गाँठो हराउँछ ठिक हुन्छ यदि यो क्यान्सरको कारणले लिम्फोमा जसलाई हामी लिम्फोमा भन्छौँ अथवा ब्लड क्यान्सरमा नि यस्तो गाँठाहरू आउँछन् यी गाँठा रहेछन् भने चाहिँ लिम्फोमाको गाँठो रहेछ भने चाहिँ फेरि यो हराउँदैन एन्टिबायोटिक खाएर अचानक तपाईँको गालामा यो सुन्निँदै जाने लिम्फोमाको यसरी रहेछ भने चाहिँ यो गाँठो चाहिँ हराउँदैन यसरी कपालका पछाडिपट्टि हुन्छन् त्यो भएको कारणले गर्दा कपालले छेकिएको पनि हुन्छ कति चाहिँ अब थाहा हुँदैन त्यो भएको कारणले गर्दा बाबाले मात्र नभइकन आमाले पनि तपाईँको चाहिँ यो छामछुम गर्ने बच्चाहरूको यो गाँठागुठी छ छैन यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ राख्दै तपाईँको यसरी चाहिँ सुन्निनु अलिअलि होला भित्रपट्टि भन्दा हेलचिक्राइ गर्दाखेरि यसरी सुन्निनु हुन जान्छ अब तपाईँको न्युरोब्लास्टोमा भनेर भनिन्छ हामी एक प्रकारको क्यान्सर जो अब तपाईँको चाहिँ यसरी पेटमा यसरी गाँठो आएको पनि हुनसक्छ सानो चेस्टमा पनि आउन सक्छ कसैलाई बोन पेन ढाड दुख्यो भन्न सक्छ बच्चाले कसैको चाहिँ आँखाको तलपट्टि चाहिँ तपाईँको यसरी घाउहरू हुने यो कुनै बच्चा लडेर अथवा तपाईँको अर्को बच्चासँग लडाइँ गरेर चाहिँ यो घाउ भएको आँखामा तल घाउ भएको भनी नसोच्नुहोस् टिनेजमा चाहिँ तपाईँको मैले भने जस्तै बोन क्यान्सर कमन हो टिनेजमा चाहिँ कस्तो हुन्छ भन्दा धेरै जस्तो बच्चाबच्चीहरू चाहिँ स्कुल जीवनमा अथवा तपाईँको चाहिँ टिनेजमा भएको कारणले गर्दा 9-10 क्लासको बच्चाहरू अथवा 11-12 क्लासको बच्चाहरूमा चाहिँ तपाईँको यो बोन क्यान्सर अचानक खेल्दै कोही बास्केटबल खेल्दाखेरि लडेको थिएँ घुँडा दुख्यो भनेर आउनुहुन्छ कोही चाहिँ तपाईँको साधारण हड्डीको डक्टरकोमा जानुहुन्छ त्यसपछि तपाईँको दबाई खानुहुन्छ एक्सरे गर्नुहुन्छ एक्सरेमा देखिँदैन मेडिसिन खानुहुन्छ त्यस पछाडि 1 हप्तापछि पनि तपाईँको चाहिँ ठिक नभइसकेपछि सिटी स्क्यान अथवा एमआरआई गर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ फिचर देखिन्छ घुँडामा पेन हुने अचानक तपाईँको चाहिँ टिनेजमा जब बोन क्यान्सर हुन्छ खुट्टामा अथवा हातमा यसरी तपाईँको दुख्न थाल्छ घुँडामा हुँदाखेरि चाहिँ घुँडा दुख्ने बोन अब तपाईँको त्यही मैले भने जस्तै टिनेजमा तपाईँको बोन क्यान्सर रहेछ भने चाहिँ उसमा नभइकन खुट्टामा मात्र हुन्छ भन्ने छैन यो मेरुदण्डमा पछाडिपट्टि हड्डीमा चाहिँ यसरी चाहिँ दुख्न थाल्दछ ट्युमर बढेर अघि मैले भने जस्तै आँखामा तपाईँको चाहिँ सानो मैले सबभन्दा सानो बच्चा भनेको चाहिँ अस्ति भर्खरै 3 महिनाको बच्चा मेरोमा आएको भनेको 3 महिनाको बच्चा यसरी चाहिँ आमाले चाहिँ दुध खुवाउने क्रममा चाहिँ सानो नानीमा चाहिँ यसरी चाहिँ तपाईँको व्हाइट स्पट देख्नुभयो एउटा मात्र आँखामा
त्यो गरेर आँखाको जाँच गराउँदाखेरि चाहिँ आँखाको क्यान्सर भन्ने कुरा पत्ता लाग्यो। यसरी एउटा दुवै आँखा सेम नभइकन एउटा चाहिँ तपाईँको सुन्निएको जस्तो अथवा तल झरेको जस्तो अथवा रातो हुने यति पनि भेटिएको छ। हिस्ट्री चाहिँ कस्तो भन्दा एउटा बच्चा दुईजना बच्चा स्कुलमा चाहिँ लड्यो होला, अब पेन्सिलले एउटा बच्चाले अर्को बच्चालाई पेन्सिलले घोप्दिएको थियो डक्टर, त्यही भएर चाहिँ नर्मल सोचेर हामीले बसिरह्यौँ, तर यो हराउँदै हराएन त्यो भएको भएर मात्रै देखाउन आएको भनेर भन्दाखेरि चाहिँ आँखाको क्यान्सर भइसकेको। यसरी चाहिँ तपाईँको चाहिँ पेटको क्यान्सर राख्दा राख्दै तपाईँको चाहिँ पेटमा चाहिँ लिभर अथवा किडनीमा चाहिँ यसरी क्यान्सर रहेछ भने चाहिँ यो पेट यसरी चाहिँ साइज बढ्दै जान्छ बिस्तारै बिस्तारै। अब हामीले मैले अहिले भने जस्तै लक्षणहरू के हुन्छ त भन्दा तपाईँको पहेँलो हुँदै जानु, बच्चा आँखा पहेँलो हुनु, कतैबाट ब्लिडिङ हुनु अथवा तपाईँको बोन पेन हुनु, कतै तपाईँको लम्प वा स्वेलिङ, कतै तपाईँको गाँठागुठीहरू कतै आएको छ भने ज्वरो आउनु अथवा असाधारण टाइपको चाहिँ इन्फेक्सनले कम नहुनु, अर्को वेट लस हुनु, तपाईँको राति राति ज्वरो आउने, अनि तपाईँको सास फेर्न गाह्रो हुने, श्वासमा हुने, बच्चाहरूलाई पसिना आउने, रातिमा तपाईँको सुत्ने समयमा चाहिँ धेरै पसिना आयो भने चाहिँ कतै क्यान्सरको लक्षण हो कि भन्ने सोच्नु पर्यो। आँखामा अहिले भने जस्तै तपाईँको वरपर अहिले पिक्चर देखाएको जस्तो वरपर रातो हुनु, तपाईँको सेतो स्पट हुनु, कतै सुन्निनु, यी चिजहरू। एब्डोमिनल स्वेलिङ अचानक तपाईँको पेटमा चाहिँ बिस्तारै तपाईँको मास भन्नाले एकैचोटि ठुलो मास हुँदैन, ढिक्का जुन अहिले मैले भने जस्तै कोशिकाहरू नमरिकन एकै ठाउँमा ढिक्का भएर बसेको छ भने सानो मात्र देखिन सक्छ, गाँठो जस्तो सानो। त्यही गाँठो चाहिँ हामीले उपचार नगरिकन राख्यौँ भने चाहिँ बढ्दै बढ्दै अहिले मैले देखाएको जस्तो पेटमा तपाईँको चाहिँ ठुलो गाँठो हुन जाने हो। टाउको दुख्नु भनेको असाधारण भएको छैन। हजुर आयो ए हस्। अर्को भनेको पेट दुख्ने अथवा तपाईँको चाहिँ अहिले ब्लडमा युरिनमा चाहिँ तपाईँको विम्स्टीमा किडनीमा प्रब्लम रहेछ भने के देखियो त भन्दा पिसाबमा चाहिँ रगत देखियो। अर्को भनेको ज्वरो आउनु, अर्को मैले भने जस्तै लस अफ एपिटाइट, कसैलाई मजाले खाना रुच्छ तर वेट गेन हुँदैन, वेट लस हुँदै जान्छ, कसैको चाहिँ एपिटाइटै कम हुँदै जान्छ। यसरी यसलाई चाहिँ ऱ्याब्डोमायोसार्कोमा भनेर भनिन्छ। ऱ्याब्डोमायोसार्कोमा चाहिँ मसल्सको यो चाहिँ मसलमा चाहिँ अचानक तपाईँको चाहिँ गाँठागुठीहरू आउने। ल अब हामीले भन्नु पर्दाखेरि चाहिँ तपाईँको चाहिँ कुन क्यान्सरहरू कमन हुन् भनेर भन्दा सबभन्दा पहिला मैले भने जस्तै ब्लड क्यान्सर कमन हो बच्चाहरूमा चाहिँ, त्यसपछि लिम्फोमा भनेर भनिन्छ, त्यसपछि तपाईँको चाहिँ ब्रेन ट्युमर भनेर भनिन्छ, अर्को चाहिँ विम्स ट्युमर, किडनीको क्यान्सर सबभन्दा कमन। किडनीको चाहिँ ठुलो मान्छेमा चाहिँ भेटिँदैन धेरै, तपाईँको सानोमा चाहिँ भेटिन्छ। ऱ्याब्डोमायोसार्कोमा मसल्सको यो पनि सानोमा धेरै कमन हो, सानोमा चाहिँ। अर्को आँखाको क्यान्सर, यिनीहरू चाहिँ सायदै कोहीलाई मात्रै भेटिन्छ ठुलोमा चाहिँ, तर धेरै जसोहरू चाहिँ बच्चामा हुने क्यान्सरहरू चाहिँ यिनीहरू हुन् कमन। अब बाल्य अवस्थाको क्यान्सरको परिणाम के छ त? अब क्यान्सर त भयो, साइन सिम्टम्स पनि भयो, हामीले पत्ता लगायौँ। अब परिणामको कुरा गर्दाखेरि चाहिँ के छ त भनेर भन्दा हाम्रो नेपालको कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि अथवा तपाईँको विश्वमा त तपाईँको धेरैजना चिकित्सकहरू हुनुहुन्छ यो बाल क्यान्सर रोग विशेषज्ञ, तर हाम्रो नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ यस विषयमा विशेषज्ञता हासिल गर्नुभएको म जस्तो डक्टरहरू चाहिँ कमै हुनुहुन्छ यो तपाईँको चाहिँ यो फिल्डमा चाहिँ बाल क्यान्सर रोग विशेषज्ञ चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अभिभावकले चिकित्सकसम्म चाहिँ तपाईँको पहुँचको कारणले गर्दाखेरि गाउँघरको पनि तपाईँको स्वास्थ्य सेवासम्म नल्याउँदाखेरि चाहिँ स्वास्थ्य चौकीहरू तपाईँको अस्पतालहरू यो पहुँचको कम पहुँचको कारणले गर्दाखेरि चाहिँ अवेरनेसको कारणले गर्दा ल्याक अफ अवेरनेसको कारणले गर्दाखेरि चाहिँ सुरुवाती अवस्थामा नल्याइकन घुमफिर गरेर लिएर आउँदासम्म चाहिँ अलिकति लेट स्टेजमा, अहिले मैले भने जस्तै स्टेज 1मा नल्याइकन स्टेज 4 पुगिसकेको हुन्छ, स्ट्यान्डर्ड रिस्क तपाईँको नल्याइकन हाई रिस्क केससम्म पुगिसकेको हुन्छ बच्चाहरूको हकमा चाहिँ। तर तपाईँको चाहिँ सुरुवाती अवस्थामै सुरुमै रोग पत्ता लगाउन सकियो भने चाहिँ बाल क्यान्सर चाहिँ पूर्ण रूपमा निवारण गर्न सकिन्छ। अब तपाईँको चाहिँ परिवारमा त तपाईँको एउटा क्यान्सर जस्तो चिज लागेछ भने चाहिँ आर्थिक रूपमा, मानसिक रूपमा र सामाजिक रूपमा भार त परि नै हाल्छ। आर्थिक रूपमा तपाईँको क्यान्सर भनेको सस्तो त छैन, किन भन्दाखेरि भनेको तपाईँको त भन्दा यो लामो समय उपचार गर्नुपर्ने भएको कारणले गर्दा 1 हप्ता 2 हप्ताको मात्र उपचार नहुने भएको कारणले गर्दा, जस्तै ब्लड क्यान्सर लागेको कुनै बच्चालाई भने छोरा बच्चाको हकमा 3 वर्षको उपचार र छोरी बच्चाको हकमा चाहिँ 2 वर्षको उपचार गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ आर्थिक भार त पर्ने नै भयो। तपाईँको मानसिक रूपमा चाहिँ तपाईँको परिवारको एकजना चाहिँ त्यो 2 वर्षसम्म 3 वर्षसम्म चाहिँ खटिएर त्यही बच्चाको पछाडि लागेर चाहिँ तपाईँको उपचारको लागि चाहिँ दौडधुप गर्दाखेरि चाहिँ मानसिक रूपमा पनि उहाँहरूको पनि तपाईँको चाहिँ मानसिक सन्तुलन तपाईँको कतिजनाको त हामीले तपाईँको साइकेट्रिक कन्सल्टेसन नै लिनुपर्ने हुन्छ। हजुर,
अर्को चाहिँ सामाजिक भार, तपाईँको समाजमा यतिसम्म भेटिएको छ कि यो क्यान्सर चाहिँ तपाईँको चाहिँ सरुवा रोग होइन नि त, यो त तपाईँको सरुवा रोग नहुँदा पनि गाउँघरतिर अथवा तपाईँको हाम्रोमै कस्तो छ भन्दाखेरि तपाईँको यो जेनेटिक अथवा तपाईँको सरुवा रोग पो हो कि भन्ने चाहिँ भ्रम एउटा फैलिएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ गाउँघरको बच्चाहरू आउँदा के भन्नुहुन्छ भन्दा एउटा परिवारमा लागिसकेपछि परिवारै छोडेर गाउँ छोडेर जाऊ, अरू बच्चाहरूलाई पनि लाग्न सक्छ भन्ने भेटिएको कहानी पनि छ हाम्रोमा आउँदाखेरि चाहिँ। अभिभावकले नै कहानी सुनाउनुहुन्छ, त्यस्ता अभिभावकले दुःख पोख्नुहुन्छ कि गाउँमा तपाईँको चाहिँ अरू बच्चालाई पनि सर्न सक्छ अथवा अरू परिवारलाई पनि हुनसक्छ भनेर चाहिँ तपाईँको यो किसिमको भ्रम पनि छ एउटा। अर्को कस्तो छ त भन्दा एउटा बच्चालाई भइसकेपछि सबैको जिज्ञासा के हुन्छ त भन्दा मेरो अब अरू बच्चालाई पनि अब सुरुवात हुने हो कि अरू बच्चालाई पनि हुने हो कि भनेर। तर यो तपाईँको चाहिँ सरुवा रोग नभएको कारणले गर्दाखेरि चाहिँ इभन हामीले ट्विन्स बेबी भेटाउँदाखेरि चाहिँ ट्विन्स चाहिँ तपाईँको आमाको गर्भाशयमा सँगै बसेर निस्किएको हो नि त। तर 3 वर्ष 4 वर्ष अथवा तपाईँको भर्खरै भेटिएकोमा पनि एउटालाई भएको अर्कोलाई नभएको भेटिएको कारणले गर्दाखेरि पनि यो पुरै फुल्ली जेनेटिक मात्र भन्न पनि मिल्दैन। अब उपचारको विधि के छ त भनेर भन्दाखेरि यो कुनै पनि क्यान्सर होस्, चाहे बाल क्यान्सर होस् चाहे ठुलोको क्यान्सर होस्, 3टा रूपमा परिभाषण गरिएको छ हामीले गर्दाखेरि चाहिँ। एउटा भनेको केमोथेरापी सबभन्दा पहिला, अर्को भनेको सर्जरी र थर्ड भनेको रेडियोथेरापी। सबै जस्तो धेरै जस्तो बालबालिकामा सबैलाई चाहिँ तपाईँको 3टै परिभाषण यो 3टै विधि चाहिन्छ भन्ने छैन हेरेर। जस्तै तपाईँको ब्लड क्यान्सरको हकको कुरा गर्दा धेरै जस्तो बालबालिकालाई ब्लड क्यान्सर ल्युकेमिया हुने भएको कारणले गर्दा यसमा चाहिँ पुरै कम्प्लिटली केमोथेरापीको मात्र रोल छ, यसमा सर्जरी रेडियोथेरापी चाहिँदैन, यसमा केमोथेरापी मात्र। जस्तै ट्युमर भएर कुनै ट्युमरको केस छ भने केमोथेरापी सँगसँगै रेडियोथेरापी पनि चाहिन सक्छ। अब तपाईँको बोनको क्यान्सरहरू छ अरे भने त्यसमा सर्जरीको सहायता पनि लिनुपर्ने हुनसक्छ। कुनै क्यान्सरमा चाहिँ फेरि 3टै प्रविधि, केमोथेरापी दिउँ, त्यसपछि सर्जरी, त्यसपछि रेडियोथेरापी अनि फेरि केमोथेरापी कन्टिन्यू, त्यसरी पनि हुनसक्छ। त्यो चाहिँ क्यान्सरको तपाईँको प्रकार, तपाईँको टाइप्स त्यसमा डिपेन्ड हुन्छ कि तपाईँको चाहिँ कसलाई के चाहिन्छ भनेर। तर धेरै जस्तो क्यान्सर सबैलाई चाहिने भनेको केमोथेरापी नै हो। के अब नेपालमा सम्भव छ त यो उपचार, बाल क्यान्सर लागेको बच्चाहरूलाई उपचार सम्भव छ त भनेर कसैले भन्नुभयो नि, पहिला हामी 10 वर्ष अगाडि भएको भए त सम्भव थिएन। हामी छिमेकी मुलुक इन्डिया जाने कि अथवा तपाईँको चाहिँ पुँजी धेरै हुने अभिभावकहरूले चाहिँ बाहिर नै लाने गर्नुहुन्थ्यो। तर अब अहिले चाहिँ विशेषज्ञता हासिल गरेर डक्टर आइसक्नु भएको छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी ठाउँमा चाहिँ हामी छरिएर बसेका छौँ। र अर्को चाहिँ तपाईँको क्यान्सर रोगको उपचार गर्नको लागि चाहिँ अब अहिले हस्पिटलहरू पनि इस्टाब्लिस भइसकेको छ र हाम्रो उपचारको प्रविधिहरू जस्तै रेडियोथेरापी, सर्जरी, जुन हाम्रो पहिला त तपाईँको रेडियोथेरापीको लागि मसिनहरू चाहिन्थ्यो त्यो मसिनहरू नेपालमा थिएन, केमोथेरापी पनि बाहिरी मुलुकबाट लिएर आउनु पर्थ्यो। अहिले पनि केमोथेरापी त बाहिरबाट आयात भइ नै रहेको छ। तर तपाईँको चाहिँ दक्ष जनशक्ति उत्पादन भएको कारणले गर्दा यो तीनटै उपचार प्रविधिहरू चाहिँ अहिले नेपालमै सम्भव भएको कारणले गर्दाखेरि जस्तै अब ऋषिदेव नेपाल क्यान्सर हस्पिटलको प्राइभेट भए पनि तपाईँको चाहिँ नेपाल क्यान्सर हस्पिटलको हकको कुरा गर्दाखेरि चाहिँ यो 3टै प्रविधि चाहिँ हाम्रो अस्पतालमा भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ बिरामीहरू हाम्रोमा आउनुभयो भने हामीले बाहिर कतै रिफरल गर्नुपर्ने अथवा तपाईँको कहीँ जानुपर्ने आवश्यकता छैन। सबै 3टै उपचार प्रविधि चाहिँ एउटै अस्पतालमा भएको कारणले गर्दा धेरैभन्दा धेरै बालबालिकाहरूलाई चाहिँ हामीले उपचार दिन सम्भव भएको छ अहिले चाहिँ पूर्ण रूपमा। र हामीले के गर्न सक्छौँ त भनेर भन्दाखेरि बाल क्यान्सरको हकमा चाहिँ तपाईँको सुरुमै कारण पत्ता नलाग्ने भएको कारणले गर्दाखेरि चाहिँ यो नै हो कारक। त्यही भएर चाहिँ यो चाहिँ नगरौँ भन्न नसकेको कारणले गर्दाखेरि चाहिँ सुरुमा गर्न नसके पनि केही गरी सचेत रहन चाहिँ र जानकारी दिलाउँ सबैलाई चाहिँ। हाम्रो समाजमा हामीले जति पनि जानेका छौँ सबै ठाउँमा चाहिँ हामीले साथीभाइ इष्टमित्र तपाईँको जति सक्छौँ त्यति चाहिँ अवेरनेस यो चाहिँ फैलाउँ कि पहिला त लाग्न दिन नहुनको लागि नै हामीले हाम्रो लाइफस्टाइल तपाईँको सबै खानपान रहनसहन सबै कुरा चाहिँ यो चिजहरूमा चाहिँ चेन्जेस ल्याउनु पर्ने हुन्छ। र अर्को कुरा भनेको चाहिँ यदि लागिहालेको अवस्थामा चाहिँ रोग सुरुमै पत्ता लाग्यो भने चाहिँ सुरुवाती अवस्थामा जस्तै स्टेज 1मा ल्याइयो भने चाहिँ तपाईँको पूर्ण रूपमा निवारण गर्न सकिन्छ बाल क्यान्सरको हकमा चाहिँ। ठुलोको भनेको चाहिँ तपाईँको चाहिँ अब तन्काउने कसैको चाहिँ कुनै क्यान्सर तपाईँको 2 वर्ष 3 वर्ष 5 वर्ष 10 वर्ष धकल्ने काम मात्र हुन्छ भने चाहिँ तपाईँको चाहिँ सानोको हकमा चाहिँ के हुन्छ भन्दाखेरि पूर्ण रूपमा उसले जस्तै 2 वर्षको बच्चालाई क्यान्सर लाग्यो उसले 60 वर्षको आयु लिएर आएको छ अरे भने चाहिँ त्यो हामीले निवारण गर्न सक्यौँ र निको पार्न सक्यौँ भने चाहिँ त्यो बच्चाले 60 वर्षसम्म चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ क्यान्सर मुक्त भएर चाहिँ एउटा लाइफ स्पेन्ड गर्ने गरेको छ। म तपाईँको चाहिँ कस्तो भन्दा बाल क्यान्सर रोग विशेषज्ञको हकमा चाहिँ म जन्म दिने आमा नभए पनि यी बच्चाहरूको चाहिँ कर्म दिने आमा हुँ। त्यही भएर यी बालबालिकाको सबै आमा बाबासँग मैले पर्मिसन लिएको छु र मैले जहाँ पनि यी बालबालिकाको तपाईँको जो कोही बालबालिकाको पनि तपाईँको चाहिँ फोटोहरू लिएर चाहिँ यसरी देखाउन चाहिँ पर्मिसन लिएको छु। यी मेरो वार्ड हो यो चाहिँ। र यी बालबालिका सबै 2 वर्ष अगाडि खिचेको फोटो हो यो।
र यी बालबालिकाहरू चाहिँ सबै अहिले चाहिँ तपाईँको क्यान्सर मुक्त भएर सबै आफ्नो नर्मल लाइफमा फर्केर चाहिँ तपाईँको चाहिँ स्कुल जान स्टार्ट गरिसकेका छन् र नर्मल लाइफमा ब्याक भइसकेका छन्। यी सबै बालबालिकाहरू चाहिँ निको भइसकेका छन् सबैजना। यिनीहरू चाहिँ मेरो ओपिडीमा हरेक हप्ता एकजना कहिले दुई जना चाहिँ फलोअपमा आइरहेको छन्। यी सबै क्यान्सर लागेर निको भएका बच्चाहरू हुन्, यी लागेर उपचार भइरहेका क्रमका होइनन्, निको भइसकेका बच्चाहरू हुन् जुन नर्मल लाइफमा ब्याक भइसकेका छन्। कुनै बच्चा यसमा स्टेज 4 जसलाई चाहिँ तपाईँको इन्डिया गएर पनि तपाईँको चाहिँ असम्भव छ अथवा यो बच्चा बाँच्दैन उपचार नगर्नु भनेका बालबालिकाहरूलाई पनि हामीले चाहिँ रिस्क लिएर उपचार गरेर चाहिँ तपाईँको स्टेज 4 को बालबालिकाहरू पनि पूर्ण रूपमा, यो बच्चा त 45 दिनको मात्र थियो, मैले यो बच्चा भेट्दाखेरि 45 दिनको थियो 6 वर्ष अगाडि, र त्यति बेला मैले उपचार गरेर अहिले यो बच्चा 5 वर्षको हुँदाखेरि चाहिँ मलाई फलोअपमा भेट्न आउँदाखेरिको फोटो कुनै स्टेज 4 का बच्चाहरू छन्, यो ब्लड क्यान्सरको बच्चा। यी बालबालिका सबै निको भइसकेका बच्चाहरू मैले टाइममा यसरी प्रोग्रामहरू गर्ने गर्छु कि अरू बालबालिकाहरूलाई पनि प्रोत्साहन गर्नको लागि कि तपाईँहरूलाई पनि क्यान्सर लाग्यो भन्नेमा चाहिँ नअत्तालिनुहोस्, नडराउनुहोस्, नहडबडाउनुहोस्, हामी छौँ त्यसको लागि चाहिँ, र हामीले निको पारिरहेका छौँ सबै बालबालिकालाई। र यी नर्मल लाइफमा यो चाहिँ डाउन सिन्ड्रोमको बच्चा हो, यो डाउन सिन्ड्रोमको बच्चा हो। मैले भने जस्तै कि डाउन सिन्ड्रोमको चाहिँ 25% जेनेटिक तपाईँको अलरेडी जिनमा डिफेक्ट भएको कारणले गर्दा चाहिँ पछि गएर चाहिँ तपाईँको क्यान्सर हुनसक्छ। यो बच्चालाई 9 वर्षको उमेरमा चाहिँ क्यान्सर देखियो, अहिले यो बच्चा 11 वर्षको छ र क्यान्सर फ्री भइसकेको छ। यी सबै बालबालिकाहरू मैले उपचार गरेका बालबालिकाहरू मसँग फलोअपमा रहिरहन्छन्। यो बच्चा स्टेज 4 न्युरोब्लास्टोमा भन्ने थियो, पेटमा डल्लो थियो बच्चाको। यो बच्चा आँखाको क्यान्सर 3 महिनाको हुँदाखेरि यो बच्चा क्यान्सर भेटिएको, अहिले यो बच्चा 1 वर्षको छ, यो बच्चा निको भइसकेको छ। थ्याङ्क यू, धन्यवाद। ल धन्यवाद डाक्टर अन्जली पण्डितज्यूलाई महत्त्वपूर्ण बाल क्यान्सरको बारेमा महत्त्वपूर्ण विषयवस्तुमा प्रकाश पारिदिनु भयो। अब एकैछिन हामी यो फ्लोर ओपन गर्छौँ र यस सन्दर्भमा केही जिज्ञासाहरू केही छन् भने अब यहाँ उपस्थित सहभागीले हात उठाउनु होला र अनि एक गरी चाहिँ प्रश्न राख्नु होला, त्यसको चाहिँ सही जवाब डाक्टर साहबले चाहिँ दिनुहुनेछ। ए म छु है आजको क्वेसन राख्नेवाला त। हजुर भन्छ। ल स्क्रिन अफ गरिदिउँ क्या है? हुन्छ त्यहीँ गरिदिनु ल। मैले सिधै पहिलोचोटि त कोशिका भने के हो भनेर सोध्न गएको छु होइन, कोशिका कस्तो हुन्छ भन्ने कुरा मैले सोध्दैछु पहिला। हजुर। अनि त्यसपछि कोशिका पछि पहिला कोशिकाको उत्तर लगाउँ, त्यसपछि अरू धेरै कुराहरू सोध्नु छ मेरो। हजुर। कोशिका भनेको भानुभक्त जोशी बझाङबाट, नेपालको दुर्गम जिल्ला बझाङबाट सहभागी हुनुभएको भानुभक्त जोशी। ल हजुर धन्यवाद क्वेसनको लागि। कोशिका भनेको सेल्स हो, हाम्रो शरीरमा सबैकोमा सेल्स हुन्छ, न्युक्लियोटाइड हजुर मेम्ब्रेन हुन्छ हजुर, यो कोशिका भनेको सेल्स हो। अब यो सेल्समा चाहिँ तपाईँको अनवान्टेड सेल्सहरू हामी सबैको शरीरमा चाहिँ सेल्स हुन्छ। यो सेल्स चाहिँ तपाईँको अनवान्टेड सेल्सहरू चाहिँ नमरिकन तपाईँको चाहिँ आफ्नो सेल्सहरू चाहिँ एक्युमुलेटेड भएर चाहिँ तपाईँको कम्बाइन भएर बस्यो भने चाहिँ यो नै तपाईँको ट्युमरमा कन्भर्ट हुने हो। त्यो मैले बुझेछु। अब सेल्स भने चाहिँ के हो त फेरि? कोशिका भने त सेल्स हो होइन, सेल्स भनेको चाहिँ के हो फेरि? हजुर सेल्स भनेको चाहिँ के हो फेरि? यो चाहिँ नि स्मलेस्ट लिभिङ युनिट हो। म भन्छु है, ल भनिदिनु डाक्टर अन्जली। यो चाहिँ यस बारेमा थोरै प्रकाश पारिदिनु भने म यो डाक्टर जगदम्बा पण्डितलाई मैले अनुरोध गरेँ। ल ठीक छ। यो हाम्रो शरीर चाहिँ भिडियो देखाउ न। मिलियन्स अफ सेल्सले सानसानो हाम्रो सबै बडीको स्ट्रक्चरहरू, हाम्रो शरीरको हरेक अङ्गमा चाहिँ सानसानो सेलहरू हुन्छ। त्यो जस्तो कीटाणु भनेर कस्तो भने कोष, यो चाहिँ कोष हो कि मैले त्यही सोधिरहेको। सेल्स भनेको खासमा के हो? जस्तो नेपालीमा त सेल्सलाई कोशिका भन्यो, त्यसलाई स्मलेस्ट युनिट अफ लाइफ पनि भनियो होइन।
त्यही सेल यो स्मलेस्ट युनिट भनेको चाहिँ के हो त खासमा, त्यो सेल भनेको चाहिँ के हो त भन्ने कुरा मैले बुझ्न चाहेको कुरा चाहिँ मेरो त्यो हो कि सेल भनेको के हो त खास। यो चाहिँ जीवित, यसमा भुल्नु भन्दा पनि अरू के क्वेसन छ त्यो राम्रो, निकै राम्रो प्रश्न हो। होइन यो भुल्न लायक छैन क्या म्याम। खासमा मेन कुरा चाहिँ यो रहेछ त, क्यान्सर गराउने भनेपछि यो के हो त, यसलाई जान्नु पर्यो नि त हामीले। त्यो मर्ने भनेको कसरी मर्ने हो र त्यो एउटा ठाउँमा आएर बस्ने भनेको चाहिँ कसरी बस्ने हो त भन्ने कुरा भन्दा पनि यो के हो त मेन कुरा भनेको यो चाहिँ जान्नु पर्यो नि त। यो थाहा भएपछि अनि थाहा हुन्छ नि त त्यो, होइन? अब हामीले त्यो सेललाई चाहिँ कसरी एक्टिभ राख्ने, कसरी चाहिँ त्यसलाई ब्याकअप गर्ने भन्ने कुरा त त्यसपछिको कुरा भयो। पहिला चाहिँ यो सेल भनेको चाहिँ के हो त, यो भित्रको कुरा के हो त, त्यो बुझ्न पाए हुन्थ्यो। सर यस्तो छ, हाम्रो हरेक अर्ग्यान, हरेक अङ्गको फरक फरक खालको सेलले बन्छ। तपाईँको दिमाग चाहिँ नि छुट्टै खालको सेल हुन्छ, तपाईँको कलेजो चाहिँ छुट्टै खालको सेल हुन्छ। त्यो सेलहरू चाहिँ बढ्ने मर्ने आफ्नो क्रम जारी रहिरहेको हुन्छ। यो आफै वंशानुगतमा जिनले नै त्यसलाई डिरेक्ट गरेको हुन्छ। त्यसले जिनले नै त्यसलाई यो कहिले मर्ने हो, कहिलेसम्म काम गरिराख्ने हो भन्ने कुराहरू चाहिँ डिटरमाइन गरेको हुन्छ। यदि त्यो जिनमा कतै म्युटेसन भयो, गडबडी भयो भने त्यो आफ्नो शरीरले नै मार्नुपर्ने कुरा आफ्नो त्यहाँभित्र नै, त्यसको भित्र नै एउटा पुरा फ्याक्ट्री जस्तै हुन्छ कि सेल भनेको। आफू कहिले मर्ने कहिले बाँच्नेसम्म भइरहेको हुन्छ। त्यो बााउन्ड्री भन्दा बाहिर गयो, होइन? त्यो त विस्तृत कुरा भयो। तर सेल भने के हो के मैले नबुझ्न सकेको कुरा नै यही हो के। यत्रो प्रेजेन्टेसन अब मेम्बर अफ सेल्स त भयो, होइन? धेरै सेल्स त भयो, तर सेल भने के हो त आखिर? सेल्स भनेको तपाईँको एउटा लिभिङ थिङ्स हो कि, हाम्रो शरीरमा भएको लिभिङ थिङ्स हो। यो कोसै भएन भने त हामी नै जिन्दा रहँदैनौँ कि, हामी बाँच्दैनौँ, होइन? एकैछिन, त्यो देखिन्छ कि देखिँदैन? त्यो हामीले आँखाले देख्दैनौँ। तपाईँको त्यो सेल्स चाहिँ तपाईँको अङ्ग, तपाईँको अब जस्तै छाला काटेर हेरियो भने माइक्रोस्कोपमा चाहिँ सेल्सहरू देखिन्छ, तर छालाको सेल्स छुट्टै हुन्छ। ऊ अघि डाक्टर जगदम्बाले भन्नुभएको जस्तै छालाको सेल्स छुट्टै हुन्छ। देखाउन सक्नुहुन्छ? त्यसको स्क्रिनमा फोटो सेयर गर्न सक्नुहुन्छ? क्लियर पारौँ है। एकपल्ट म एउटा यसबाट भन्नु पर्यो है। हजुर भन्नु। हामी क्यान्सरको बारेमा कुरा गर्दैछौँ र यही बिचमा त्यहाँ कोशिका भन्ने शब्दले गर्दाखेरि त्यो कोशिका भने के हो भन्दाखेरि सेल भनियो, सेल भन्दाखेरि फेरि कोशिका भने के हो भनियो। तर यो टेक्निकल टर्म के कस्तो भन्दाखेरि एउटा घर भनियो भने घर केले बनाएको हुन्छ भन्यो भने ढुङ्गाले बनाएको हुन्छ अथवा इट्टाले बनाएको हुन्छ भनियो। त्यो ढुङ्गा अथवा इट्टा झिकिदिने भने घर बन्दैन कि। त्यस्तै शरीर पनि कुनै प्लान्टको एउटा शरीर भयो, बडी स्ट्रक्चर भयो अथवा एनिमलको स्ट्रक्चर भयो, त्यसलाई झिक्न मिल्ने भएको भए आँखाले देखिँदैन। यो झिक्न मिल्ने सबै झिकिदिने भने त्यो के पनि बन्दैन। भनेपछि त्यसलाई के भन्ने? हामीले स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ भन्छौँ कि। जीवन बनेको यो वनस्पतिको शरीरमा नि हुन्छ र मानव शरीरमा पनि हुन्छ। हरेक वस्तुको शरीरमा सेल हुन्छ। त्यो सेलमा के हुन्छ भन्दाखेरि अब त्यो बाहिरपट्टिको प्लान्टमा हो भने सेल वाल हुन्छ, त्यसपछि न्युक्लियर मेम्ब्रेन हुन्छ, न्युक्लियस हुन्छ, त्यो माइटोकन्ड्रिया हुन्छ, राइबोसोम हुन्छ, इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ। त्यो भनेर पनि यो यहाँ भएन के। तर कोठा के हो, त्यो कोठामा त्यो सेलले के गर्छ भन्ने उहाँको आशय होला। तर योभन्दा हामी चाहिँ व्याख्याभन्दा पर गयौँ कि जस्तो लाग्छ मलाई। त्यो सेल भनेको एउटा कोठा हो। सेलुला, यसलाई यो ग्रिक वर्डबाट आएको हो, सेलुला भन्ने टर्म आएको हो। त्यो सेलुला भनेको एउटा कोठा हो। यो सेल देखाउन सकिन्छ, माइक्रोस्कोपबाट मात्रै देखिन्छ, नाङ्गो आँखाले देखिँदैन। सबै सेलहरू फरक हुन्छ। गालाको हेऱ्यो, नाकको हेऱ्यो, मुखको हेऱ्यो, जिउरोको हेऱ्यो, पेटको हेऱ्यो, सबैको फरक फरक हुन्छ। यो केही नै होइन। एउटा सेल चाहिँ एउटा त्यो हो। सेलको प्रकृति अनुसार कहाँ चाहिँ कमजोर पार्ट छ, के छ, त्यसमा चाहिँ क्यान्सर लाग्छ भन्ने चाहिँ आशय हुनसक्छ जस्तो लाग्छ मलाई। नबुलाम अब अरू साथीहरूलाई दिउँ है। यो व्याख्या चाहिँ किनभने तपाईँले भन्नुभएको जो व्याख्या छ यो चाहिँ अलिकता बुझ्दो र अलिकता यो बुझ्ने खाले व्याख्या चाहिँ तपाईँले गरिदिनु भयो। त्यसको लागि मेरो केही त्यसमा अलि अँध्यारोमा थिएँ, त्यसमा चाहिँ प्रकाश पारिदिनु भएकोमा धन्यवाद सरलाई। अब त्यसपछि चाहिँ म खासै कुनै विज्ञ पनि होइन, म केही पनि होइन, म भर्खरको स्टुडेन्ट होइन, मलाई केही पनि थाहा छैन। मेरो कुरालाई लिएर चाहिँ कसैले केही नमानिदिनु होला। अब त्यसपछि मैले अर्को कुरा चाहिँ सोध्न चाहेको कुरा भनेको के हो भनेपछि ल सेल त मैले बुझेँ होइन। अब मेनमा चाहिँ अब जस्तो यो हजुरले भन्नुभएको थियो अघि जस्तो सहरी
वातावरण भन्दा नि यो गाउँमा चाहिँ नि बढी देखियो यो जो क्यान्सर छ बच्चाहरूलाई भन्ने कुरा गर्नुभएको थियो। र अर्को कुरा गर्नुभएको थियो अनि त्यसपछि जो चाहिँ धुम्रपान गरेको होइन त्यो बच्चा जो पेटमा हुनुभन्दा अगाडि आमाले जस्तो धुम्रपान गरेपछि उसलाई लिभर क्यान्सर भएको भन्ने कुरा गर्नुभएको थियो। यदि कुनै किसिममा यदि धुम्रपान नगरिकन पनि यदि बाले पनि धुम्रपान गरेका छैन आमाले पनि धुम्रपान गरेका छैन भने त्यस्तो अवस्थामा पनि क्यान्सर भयो भने त्यो चाहिँ के होला त भन्ने कुरा चाहिँ। थ्याङ्क यू त्यो क्वेसनको लागि। त्यही भएर भनेको मैले 25% चाहिँ कज थाहा छ, 75% चाहिँ अहिलेसम्म संसारमै कज पत्ता लगाउन सकेका छैन कि वाइ स्टिल अहिलेसम्म संसारमा यो क्वेसन मार्क छ कि बच्चाहरूमा क्यान्सर किन हुन्छ त भन्ने कुराको क्वेसन अहिलेसम्म पत्ता लगाउन सकेका छैन। ल नेपालमा त रिसर्च हुँदैन रे भनौँ होइन, मैले त्यही भएर भनेको विकसित उन्मुख देश तपाईँको अमेरिका युरोप जस्तोले त पत्ता लगाउनु पर्ने हो नि त कि किन भइरहेछ बच्चाहरूमा क्यान्सर। यो त एउटा एक्जाम्पल मात्र दिएको मैले कि लिभर तपाईँको धुम्रपानको कारणले गर्दाखेरि त्यो बच्चामा चाहिँ भयो, यो पनि हुनसक्छ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो कारणहरू जुन मैले बताएँ नि अहिले यो कारणहरूले पनि हुनसक्छ है भन्ने मात्र एउटा अनुमान हो। तर ठोकुवा गरेर चाहिँ अहिलेसम्म यिनै कारणले हुन्छन् भनेर भन्न चाहिँ सकेको छैन बालबालिकामा चाहिँ। अब एउटा कुरा म यसमा थोडा जोड्न चाहन्छु डाक्टर अञ्जली म्याम अनि त्यसपछि साथै सम्पूर्ण गुरुवर्गहरूलाई सर्वप्रथम म नमस्कार गर्छु होइन। मैले चाहिँ क्वेसन सोध्ने क्रममा मैले नमस्कार त फर्स्टमा गरेँ थिएँ आउँदाखेरि, त्यही पनि फेरि म दोस्रो पटक चाहिँ नमस्कार गर्छु। र म चाहिँ के भन्छु भने जो हजुरको यो क्यान्सर को कुरा आयो मैले मेरो रिसर्च मेरो चाहिँ वास्तविकता र मैले बुझे अनुसारको कुरा थोडा मैले राख्न चाहेको कुरा चाहिँ के हो भने अहिले संसारमा सबैभन्दा बढी पोल्युसन भएको छ राइट। यो पोल्युसन पनि कुरा नगरौँ, सबभन्दा पहिला वाटरको कुरा गरौँ। मेन सोर्स भनेको जीवनको मेन सोर्स भनेको पानी हो। यानि कि के भयो संस्कृतमा यानि वेदको सबैभन्दा मूल सार तत्त्व भनेको चाहिँ नि पानी नै गनिएको छ। पानी जहाँ तत्त्व छ त्यहाँ चाहिँ नि पानी भन्दा ठुलो कुनै पनि छैन। पानीबाट नै जीवन सुरुवात हुन्छ, पानीमै गएर अन्त्य हुन्छ, साङ्गे हुन्छ भनेर वेदमा भनिएको छ। यानि कि हाम्रो नदी नालाहरू कस्तो छन् भन्नुहुन्छ भनेपछि पुरै गनाउने छन्। अब काठमाडौँमा एकचोटि यसो परिक्रमा गर्ने हो भने कुनै ठाउँमा पनि शुद्ध नाला भेटिँदैन, नदी भेटिँदैन। र अब त्यो पानी चाहिँ हामीले खान्छौँ, त्यो पानीमा चाहिँ के छ विषादी छ, त्यो पानी फोहोर छ। त्यो हामीले डाइरेक्ट त खाएको छैनौँ, त्यो गएको छ माथि आकाशमा। त्यो आकाशमा गएपछि फेरि झरेको छ जमिनमा र त्यो मूलबाट त त्यही पानी जो पानी त्यो फोहोर छ त्यही पानी आएको छ नि त। त्यो पानीले हाम्रो शरीरमा एउटा विषादी उत्पन्न गराइदिएको छ। त्यो विषादी गएपछि अन्तिममा के बन्छ त मानव शरीरमा भनेपछि स्पर्म बन्छ, केटाकोमा स्पर्म बन्छ। यानि कि त्यो चाहिँ पानीहरूदेखि लिएर जो खाना बनेको छ त्यो खानाहरू जम्मै गएर अन्तिममा स्पर्म बन्छ। मान्छेको भित्र गएपछि त शरीरमा बन्ने भनेकै मान्छे जन्माउन सक्ने शक्ति हो। र त्यो जन्मिँदाखेरिमा त्यो पनि दूषित भएर जन्मियो, त्यो चाहिँ कमजोर स्पर्म भएर चाहिँ त्यसले गर्भधारण गर्यो। र त्यहाँ जो यो कमजोर भएर गर्भधारण गरेको छ त्यसमा चाहिँ फ्र्याक्चर देखियो, त्यसमा चाहिँ हड्डी फ्र्याक्चरहरू देखिन्छ, अरू पनि विभिन्न मेल न्युट्रिसनहरू अरू विभिन्न रोग पनि लागेका छन्। र जस्तो यो क्यान्सरको कुरा गर्नुभयो, क्यान्सर पनि यसरी नै लाग्न सकेको हुन्छ भन्ने कुरा चाहिँ मेरो तर्फबाट चाहिँ मैले एउटा आफ्नै अध्ययनले चाहिँ भनेको कुरा हो होइन। अब हजुरको एकचोटि तपाईँहरूले डक्टरहरूको डिस्कसनमा राख्न सक्नुहुन्छ होला होइन। तर मलाई यो कुराहरू चाहिँ थाहा छैन किन भयो भन्ने। तर मलाई लाग्छ मेनसम्म चाहिँ के लाग्छ भनेपछि सबभन्दा मेन कुरा भनेको पुरुषको स्पर्म र महिलामा पनि जो रगत छ, जो चाहिँ नि रगत त्यो बाहिर जन्माउनेवाला रगत हुन्छ, बच्चा बन्नेवाला रगत हुन्छ, त्यो दूषित भएको छ। एउटा पुरुषको कारण भने अब महिलाको कारण भन्छौँ। सहरमा अनियन्त्रित तरिकाले सरी भानुजीको प्रवचन पछि राखौँ, भानुजीको प्रवचन पछि राखौँ। यहाँ डाक्टर साहबलाई टाइम पुग्दैन, तपाईँ मात्रै बोलेर हुन्छ। एक दिन छुट्टै कार्यक्रम राखौँला है, पछि राख्ने पछि भएको। हामी एउटै विषयमा बोल्दैछौँ। भएन आफ्नो प्रश्न राख्नुहोस्, हिम्मत सरलाई प्रश्न राख्नु। ल हिक्मत सिंह लेकाली सर हात उठाउनु भएको छ। हस् हस् धन्यवाद सर। नमस्कार सबै साथीहरूमा। सबभन्दा पहिला त डाक्टर अञ्जलीलाई यति धेरै धन्यवाद दिन चाहन्छौँ कि हामी यस्तो प्रश्न पारिदिनु भयो कि समस्याको पनि
उजागरण गरिदिनु भयो, समाधानको उपाय पनि देखाइदिनु भयो र बच्चाहरूको अवस्था चाहिँ अहिले कस्तो छ भन्ने एउटा चाहिँ ज्वलन्त उदाहरण हामी आफ्नै पेरिफेरीको वरिपरि छ भन्ने कुराहरू पनि यो देखाइदिनु भयो। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। एक्सलेन्ट प्रेजेन्टेसन। वन्स अगेन थ्याङ्क यू सो मच फर योर एक्सलेन्ट प्रेजेन्टेसन। अब अर्को यहाँनिर मैले भन्नुपर्दाखेरि म चाहिँ अलिकति हुन त म समाजशास्त्रको विद्यार्थी परेँ होइन, तर पनि मैले चाहिँ यो स्वास्थ्यको क्षेत्रमा पनि अलिकति मैले यो बाहिर जाँदाखेरि मेरो स्पेसल फिल्ड ट्रेनिङ हो, त्यो ट्रेनिङमा जाँदाखेरि बाहिर विशेष गरेर मैले 2-3वटा कुराहरूमा यो समय पाउँदाखेरि सेयरिङ गर्ने गरेका छु। विद्यालयमा जाँदाखेरि विद्यार्थीहरूसँग, त्यसपछि यो ट्रेनिङको बेलामा पनि सेयरिङ गर्नेछु। र त्यो सेयरिङ गर्ने क्रममा चाहिँ म तिलगङ्गा आँखा अस्पतालबाट यो ग्लकोमा, म आफू पनि ग्लकोमाको पेसेन्ट भएको कारणले ग्लकोमा किन हुन्छ, कसरी हुन्छ र यसको रोकथाम के हो भन्ने कुरा म त्यो पनि सेयरिङ गर्छु। र त्यसपछि अर्को भनेको यो युटेरस प्रोल्याप्सको अहिले धेरै केसेसहरू चाहिँ युटेरस प्रोल्याप्सहरू छ र त्यसपछि यो वाइट डिस्चार्जहरूको यी सबैको कुराहरूमा चाहिँ मैले त्यो पनि क्लास लिने गरेको छु। र त्यो दुईटा बावजुद आज फेरि जुन यो बच्चाहरूको जुन केस आयो त्यो चाहिँ मलाई एकदमै त्यो दुईटा भन्दा पनि एकदमै झसङ्ग पार्ने परिवेश यहाँनिर लाग्यो। किनभने एउटा बच्चा जन्मिसकेपछि त्यो बच्चा बाबुआमाले त्यो बच्चाको भविष्य एकदमै ठुलो ज्वलन्त के भन्छ देखेको हुन्छ, तर त्यो भविष्य देख्दा देख्दै पनि बिचमा आएर क्यान्सर भइसकेपछि अघि डाक्टर साहबले भनिसक्नु भयो, बच्चा त क्यान्सर भयो, एकातिर आर्थिक क्यान्सर पनि हुने भयो, त्यसको चाहिँ सामाजिक क्यान्सर पनि हुने भयो। यो सबैले गर्दाखेरि चाहिँ एउटा समाजमा चाहिँ जुन किसिमको विकृति फैलाउने हुन्छ त्यो चाहिँ हामीले ख्याल राख्नुपर्ने कुरा रहेछ भन्ने कुरा समाजलाई सचेत गराउनको लागि जुन किसिमले यहाँले प्रस्तुत गर्नुभयो, आई रियली भेरी ह्याप्पी। र डाक्टरसम्म यदि सम्भव छ भने अब यो अहिले मैले यो प्रेजेन्टेसन त मैले लिइहालेँ, यहाँ मैले धेरै नोट पनि गरेको छु। एकपटक हामी यो U3A मार्फत फेरि पनि U3A को साथीहरूसँग चाहिँ एकपटक छलफल गरेर डाक्टर साहबको टाइम मिल्यो भने हामी छलफल गरेर यसलाई पनि एउटा U3A को माध्यमबाट हामी जस्तो यो प्रोफेसनलहरू जो समाजमा गएर केही कुराहरू हामी भन्छौँ त्यो भन्ने क्रममा चाहिँ अलिकति समय राखेर यो भन्दा पनि बच्चाहरूको भविष्यमा चाहिँ सचेत ल्याउन सक्ने र विशेष गरेर यो स्कुलमा चाहिँ लानुपर्छ भन्ने मलाई लाग्यो। र अब यसको लागि चाहिँ अब डाक्टर साहबले जो भन्नुभयो त्यसमा चाहिँ हामी खटेर लाग्छौँ। यो सचेत गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। म यही भन्न चाहन्छु। मेरो प्रश्न भनेको चाहिँ यही हो, डाक्टर साहबको समय पायो भने हामी एकपटक U3A को परिवार आएर हामीलाई एकपटक सचेत गराइदिनु भयो भने हामी जुन जुन ठाउँमा जान्छौँ त्यो ठाउँमा चाहिँ सचेत गराउने अभियानमा हामी सामेल हुन्छौँ। त्यो तपाईँको लागि पनि एउटा चाहिँ राम्रो उदाहरण हुन्छ भन्ने मलाई लागेको छ। धन्यवाद। नमस्कार। हस्, धन्यवाद। यो अब अर्को प्रश्न हात छडाउनु भएको छ। 257 आएको छ मोबाइल नम्बर पछाडि लास्टमा। दिवाकर दाइले पहिला गर्नुस् अनि ए ल ल ल दिवाकर दाइ दिवाकर दाइ भन्नुस्। हस् हस् हस्। हजुर नमस्कार, म दिवाकर पौडेल है, त्यहाँ नाम नम्बर मात्रै आएको छ। नम्बर मात्रै आयो। सम्पूर्णमा नमस्कार छ। सर्वप्रथम डाक्टर अञ्जलीलाई धेरै धेरै धन्यवाद छ। उहाँले एकदमै राम्रो र हाम्रो भनौँ न हामी पुस्ताहरूको चाहिँ सबभन्दा चासोको विषय नै पछिल्लो पुस्ता, हामीभन्दा पछाडि आउने पुस्ताहरूमा के कस्तो किसिमको समस्याहरू आउँदैछ होला, कसरी उनीहरूलाई राम्रो गर्ने होला भन्ने हाम्रो चिन्तन भइरहन्छ। त्यो हिसाबमा चाहिँ अब यो बाल क्यान्सर भनौँ न बचपनको क्यान्सरको विषयमा जुन प्रस्तुति भयो त्यो चाहिँ असाध्यै नै सान्दर्भिक छ। एकदम महत्त्वपूर्ण कुराहरू हामीलाई सम्झाइदिनु भयो, बुझाइदिनु भयो। डाक्टर साहबले एउटा दुईवटा कुरा मलाई सोध्न मन लाग्यो। त्यो के भने निद्रा नपरेपछि अथवा निदाएर उठेपछि ती सेलहरू लगभग मृत्युवरण गरेका हुन्छन् र जुन मृत्युवरण गर्दैनन् र जिउँदै रहेर एकुमुलेट भएपछि सेलहरू चाहिँ म्यालिग्नेन्सी बढ्दै जान्छ अथवा पोको ठुलो पर्छ भनेर भन्नुभयो। अब बच्चाहरूको पातलो निद्रा छ भने, पातलो निद्रा भन्छौँ नि हामी, यसो अलिकति सिक्क गर्ने बित्तिकै बिउजिहाल्ने त्यस्तो किसिमको निद्राहरू छ भने ती बच्चाहरूलाई क्यान्सरको सम्भावना कतिको रहन्छ, एउटा त्यो मेरो प्रश्न हो। र अर्को के भने बच्चाहरू खाइसकेपछि पसिना आउने, खाइसकेर यसो अलिअलि सुताएपछि लुगा ठिक ओढाएको छु भने ठान्दा पनि पसिना बेसकरी आयो भने त्यो चाहिँ क्यान्सरको लागि केही सम्भाव्यता देखाउन सक्ने कुरो हो अथवा होइन। यी दुईवटा कुरा मैले चाहिँ जान्न चाहेको हुनाले सबैलाई उपयोगी पनि होला कि भन्ने ठानेर मैले चाहिँ
प्रश्न गरेँ। धन्यवाद यो प्रस्तुतिको लागि। यसो गरौँ डाक्टर साहब, हजुर एक दुईवटा प्रश्न लिऊ अनि त्यसपछि एकैचोटि गरौँ है, त्यसो गरी समय बचतको लागि। हुन्छ हजुर। गुप्ता सरको राख्नुहोस् अनि ध्रुव सरको राखेपछि अनि डाक्टर साहबले एन्सर गर्नु पर्ला। डाक्टर साहबलाई नमस्कार। मेरो चाहिँ नमस्कार। खासै बढी चाहिँ केही पनि छैन। मैले डाक्टर साहबको प्रस्तुतिलाई यति ध्यानपूर्वक सुने कि अब यो हामीले धेरै बुझ्नुपर्ने कुराहरू, बच्चाहरूमा हुने क्यान्सरको चाहिँ बुढा अरू उमेरका भन्दा अझ बढी चाहिँ बुझ्नुपर्ने कुरा रहेछ भन्ने चाहिँ लाग्यो मलाई। यसबाट धेरै फाइदा पुग्यो। डाक्टर साहबलाई धन्यवाद। अनि मैले डाक्टर साहबलाई एउटा रिक्वेस्ट के गर्न खोजेको भने, हामी पछि पनि भेटेर कुराकानी गरौँला। अहिले हिम्मत सरले जुन चाहिँ प्रस्ताव गर्नुभयो नि, हामी U3A का मेम्बरहरूसँग चाहिँ एकचोटि फेरि डाक्टर साहबले त्यो टाइम दिएर हामीलाई चाहिँ अरू बढी सुसूचित अथवा शिक्षित गरिदिनु भयो भनेदेखि हामीले हाम्रो U3A को यो फोरमबाट नेसन वाइड हामी जहाँ जान्छौँ, स्कुलहरू, कलेजहरू अथवा अन्य सङ्घ संस्थाहरूमा यो मेसेजलाई हामीले चाहिँ बढीभन्दा बढी लान सकिन्छ कि भनेर म पनि हिम्मत सरकै उसमा चाहिँ थप कुराहरू राख्दै डाक्टर साहबको अरू थप प्रस्तुतिका लागि म अनुरोध गर्छु। धन्यवाद। अहिले क्वेसन सोध्नु भएको जस्तै निन्द्रा र कोषसँग कुनै रिलेसन छैन, त्यो त खालि मैले एउटा इक्जाम्पल मात्र दिएको हो। तपाईँको कुनै बच्चा 2 दिन अथवा 3 दिनसम्ममा सुतेन भने चाहिँ, सपोज मानिलिउँ 2 दिन 3 दिन सुतेन भन्दैमा तपाईँको चाहिँ त्यो कोशिका बाँचिरहने, तपाईँको अनवान्टेड सेल्सहरू चाहिँ भइरहने होइन। कसको चाहिँ अन भयो है? हजुर, त्योसँग रिलेसन छैन। त्यो भएको हिसाबले चाहिँ यदि अनवान्टेड सेल्सहरू चाहिँ नमर्ने रहेछ, यदि अनवान्टेड सेल्सहरू नमर्ने रहेछ भने चाहिँ त्यो सुत्नु र उठ्नुसँग रिलेसन भएन। हजुर, त्यो भएको हिसाबले निन्द्रा पातलो भएको बच्चामा क्यान्सर हुन्छ भन्ने होइन, त्यो चाहिँ गलत हो। अर्को भनेको चाहिँ पसिना चाहिँ बच्चाहरूमा आउने कमन हो खास भन्ने हो भने। त्यो भएको हिसाबले चाहिँ तपाईँको पसिना आउँदैमा त्यो क्यान्सरको लक्षण नै हो भन्ने पनि छैन। मैले अहिले भने जस्तै तपाईँको सबै क्यान्सरका लक्षण इन्फेक्सनसँग मिल्दोजुल्दो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको ज्वरो आउँदैमा क्यान्सरै हुन्छ भन्ने पनि छैन, पसिना आउँदैमा क्यान्सर हुन्छ भन्ने पनि छैन। त्यो भएको हुनाले त्यो पनि तपाईँको चाहिँ बच्चाहरूमा धेरै पसिना आउने पनि कमन हो। त्यो भएको कारणले गर्दा पसिना आउँदैमा तपाईँको क्यान्सरतिर धकलिएको छ भन्ने पनि नसोचौँ। अनि यहाँ एउटा मैले च्याटको क्वेसन लिएँ है। च्याटमा यहाँ प्राध्यापक डाक्टर श्रीराम प्रसाद उपाध्यायले एउटा यहाँ सोध्नु भएको छ, कुनै पनि खानेकुरामा अथवा तरकारीहरूमा विषादी हालेको नहालेको कसरी थाहा पाउने, हामीले त्यो जानकारी पाऊँ भनेर यहाँ सोध्नु भएको छ है। मैले यो प्रश्न राखेँ। अब यो र अब अर्को हाम्रो ध्रुव सरले पनि हात ठडाउनु भएको छ, उहाँलाई म यो प्रश्न राख्न अनुरोध गरेँ। त्यसपछि 2टा प्रश्नको उत्तर सँगै दिनु होला। ल सबैलाई अभिवादन। डाक्टर साहबलाई बडा राम्रो चाहिँ प्रस्तुतिकरणको लागि धन्यवाद। यो अलिकता त्यति धेरै प्रचलन नभएको चाहिँ विषय, एकदम रेयर जस्तो विषयमा यहाँले राख्नुभयो। चाहिँ हामी लाभान्वित भयौँ। हाम्रो साथीहरूले चाहिँ अझै फर्दर चाहिँ अलिक इन्टेन्सिभली चाहिँ कुरा गर्ने पनि इच्छा जाहेर गर्नुभयो। डाक्टर साहबले समय मिलाउनुहुन्छ होला। र मैले एउटा प्रश्न चाहिँ नि के राख्न खोजेको भने भनिसक्नुभयो कि म जोडिँदा अलिकति ढिलो भएको थियो। यो क्यान्सरको कुरा भन्नुभयो, यो इन्सिडेन्स रेट, यसको इन्सिडेन्सको रेट चाहिँ नि त्यही रोगहरूमा क्यान्सरमा चाहिँ नि ठुला मान्छेमा हुने क्यान्सर र यसका क्यान्सर जस्तो ल्युकेमियाकै कुरा गर्नुभयो। इन्सिडेन्स रेट चाहिँ नि मा अरूहरू पनि चाहिँ 4-5वटा चाहिँ 5-6वटा चाहिँ को एक्जाम्पल दिनुभयो। यो बच्चामा हुने र ठुला मान्छेहरूमा हुनेमा चाहिँ कति लाग्छ, इन्सिडेन्स भनेको धेरैजना नबुझ्नु होला, कति रोग लाग्छ भन्ने कुरा मैले सोधिरहेको। बच्चामा लाग्ने रेट र ठुला मान्छेमा लाग्ने रेटमा फरक छ कि चाहिँ कम छ, त्यो कुरा चाहिँ डाक्टर साहबलाई चाहिँ जानकारी पक्कै होला। त्यो राखिदिनु भयो भने चाहिँ जाति हुनेछ भन्ने लाग्छ। र मैले अर्को चाहिँ यहाँ अघि भर्खर कुरा गर्नुभयो डाक्टर जगदम्बा पण्डित, उहाँको चाहिँ वरिपरि भन्नेबाट म लाभान्वित भएको छु। उहाँलाई पनि यही फोरममा देख्न पाएँ। धन्यवाद छ। हजुर, सुरुमा मैले भने जस्तै प्रश्नको लागि धन्यवाद। सुरुमा तपाईँ छुट्नुभयो, मैले भनेको थिएँ यो चाइल्डहुड क्यान्सर इज रियर,
खास भन्यो भने लाग्न नपर्ने हो बच्चाहरूमा चाहिँ, तर तपाईँको लागिराखेको कारणले गर्दाखेरि चाहिँ इन्सिडेन्स रेट त तपाईँको पक्कै पनि कमै छ, किनकि ठुलोलाई त कमन भयो नि त क्यान्सर भनेको चिज त होइन, बच्चामा त रेयर हो। रेयर भएको कारणले गर्दाखेरि त बच्चालाई नहुनु पर्ने हो नि त, तर अहिलेको अन्तरालमा हेर्दाखेरि चाहिँ अहिले चाहिँ बढ्दो रूपमा बढेको भेटिएको कारणले गर्दा अब तपाईँको चाहिँ नेपालमा एभ्री 3जनामा 10जनामा 3जनाले चाहिँ क्यान्सर भएको भेटिएको छ संसारमा चाहिँ। तर नेपालको हकमा मात्र कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले कन्टेक्स्टमा कुरा गर्दा चाहिँ वर्षेनी 1500 को हाराहारीमा चाहिँ बच्चाहरूलाई चाहिँ क्यान्सर भएको भेटिएको छ। अब खानेकुराको कसरी थाहा पाउने भन्ने छ यहाँ च्याटमा। इन्सेक्टिसाइड पेस्टिसाइड अब त्यो त तपाईँको चाहिँ अब हामीले कस्तो ठाउँबाट किनिराखेको छौँ होइन, कुन ठाउँबाट कसले कसरी मिसाइरहनु भएको छ, हामी अर्ग्यानिक खाइरहेछौँ कि इनअर्ग्यानिक खाइरहेछौँ कि कस्तो ठाउँबाट के गरिरहेछौँ भन्ने कुरा त अब आफूमै सचेतना फैलाउनु पर्यो, आफै तपाईँको चाहिँ अलर्ट हुनु पर्यो यस विषयमा चाहिँ। अब कि त तपाईँको माइक्रोबायोलोजिस्टहरूसँग उ गर्नु पर्यो, तपाईँको कन्ट्याक्ट राख्नु पर्यो, अब यसमा छ कि छैन भनेर ल्याबबाट चेक गर्नु पर्यो तरकारी, होइन भने चाहिँ हामीले कहाँबाट किनेर खाइरहेछौँ त, आफ्नै बारीमा उब्जनी गरेर खाइरहेछौँ भने तपाईँको गाउँघरतिर अथवा आफैले उत्पादन गरेको छौँ भने हामीले इन्सेक्टिसाइड पेस्टिसाइड हालेको छैन भन्ने कुरा थाहा हुने भयो। अब किनेर खाइरहेछौँ भने कहाँबाट आइरहेछ कसरी आइरहेछ भन्ने कुरामा चाहिँ अलिकति अलर्ट हुनु पर्यो। अब अरू केही छन् प्रश्नहरू? मलाई एउटा प्रश्न, निकै राम्रो प्रस्तुति डाक्टर अञ्जली र ध्रुव सर नमस्ते। सबैजनालाई फेरि पनि धन्यवाद, यदि धैर्यताका साथ आएर यो क्यान्सरको बारेमा कुरा सुनिरहनु भएको छ र अवश्य पनि अरू मानिसहरूसँग पनि कुरा गर्नुहुनेछ होला। अब अघि एकजना साथीले भन्नुभएको थियो सरले, अब यो क्यान्सर लागेपछि आर्थिक रूपमा पनि क्यान्सर लाग्छ भनेर भन्नुभएको थियो। डाक्टर अञ्जली कुनै त्यस्तो के सरकारले फ्रीमा उपचार गराइदिन्छ कि क्यान्सर लागेपछि? यो त निकै नै गाह्रो हुन्छ कसैलाई क्यान्सर लागेपछि, कि इन्सुरेन्सले कभर गर्छ कि अथवा तपाईँहरूको कुनै त्यस्तो फन्ड छ कि कुनै अच्छे संस्था अथवा अच्छे कोषहरू अथवा पैसा कसैले डोनेसन दिन चाहेमा? अब यो त सबैले हेरिरहनु भएको छ ठाउँ ठाउँबाट, अब बच्चालाई सानो बच्चालाई क्यान्सरको त परिवारलाई सजिलो पार्नुको लागि त्यस्तो केही छ नेपालमा? धन्यवाद प्रश्नको लागि। हामीले सरकारले दिने क्यान्सर पीडित बालबालिका होस् या ठुलोलाई होस् 1 लाख बराबरको सुविधा चाहिँ सरकारले दिने छ अहिले चाहिँ, जो कोहीलाई होस्। त्यो हामीले अब कुनै रोगको प्रकार हेरेर, जस्तै केमोथेरापी मात्र लाउने बिरामी छ भने 1 लाख बराबरको औषधि पाउँछ उसले। यदि उसको रेडियोथेरापी मात्र गर्नुपर्ने उपचार रहेछ, उसको चाहिँ अब ट्युमर भयो उसलाई रेडियोथेरापी मात्र चाहिने रहेछ भने नि त्यो उसले त्यो 1 लाख बराबरको चाहिँ रेडियोथेरापीको सुविधा लिन पाउँछ। त्यो चाहिँ अब हेरेर, जस्तै अब हाम्रो म नेपाल क्यान्सर अस्पतालमा आबद्ध भएको हुनाले यो प्राइभेट संस्था भए पनि यसमा चाहिँ यो क्यान्सरको मात्र प्राइभेट हस्पिटल भएको कारणले गर्दाखेरि चाहिँ यहाँ पनि सरकारले दिने सेवा सुविधा चाहिँ तपाईँको 1 लाख बराबरको सुविधा चाहिँ उपलब्ध छ। र हामी गभर्मेन्टमा गयौँ भने 1 लाख भन्दा बाहिरी चाहिँ तपाईँको 1 लाख बाहेक छैन। अब अहिले चाहिँ प्रदेश सरकार छुट्टाएको कारणले गर्दा जस्तै लुम्बिनीले 5 लाख, तपाईँको चाहिँ पोखरामा तपाईँको गण्डकीमा 2 लाख, त्यसरी चाहिँ तपाईँको विभिन्न परिमार्जन प्रदेश अनुसार छुट्टाएको चाहिँ उनीहरूले प्रदेश अनुसार छुट्टै पनि तपाईँको चाहिँ छ। तर एज अ होल नेपालको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको 1 लाख चाहिँ छँदैछ। तर यो यति मात्रले पर्याप्त हुँदैन, किनकि क्यान्सरको उपचार भनेको चाहिँ तपाईँको महँगो रोग हो। यो रोग आफैमा महँगो, किन भन्दा त तपाईँको चाहिँ केमोथेरापी, रेडियोथेरापी, सर्जरी यो सबै चिज इन्भल्भ हुने भएको कारणले गर्दा चाहिँ महँगो। त्यो भएको कारणले गर्दा प्राइभेट आउने भन्नेमा सबैसँग पुँजी भएरै आउने होइन, आर्थिक रूपमा भार पर्छ। त्यो भएको हिसाबले चाहिँ हामीसँग प्राइभेटमा भइसके पनि कतिवटा चाहिँ सङ्घ संस्थाहरू पनि आबद्ध हुनुहुन्छ, जसले चाहिँ तपाईँको चाहिँ बच्चाहरूलाई पनि तपाईँको डोनेट गर्ने, कसैले चाहिँ तपाईँको खाना बस्नको लागि सुविधाको लागि हेल्प गरिदिनुहुन्छ, कसैले चाहिँ तपाईँको केमोथेरापीको लागि। अब आफै सक्षम हुनेले चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ प्राइभेटमा भए पनि तपाईँको चाहिँ बाहिर विकसित देशमा चाहिँ देशभन्दा बाहिर उपचार गर्न नपरोस्। जस्तै अब हामीले नै पहिला चाहिँ इन्डिया पठाउँथ्यौँ भने 10 वर्ष अगाडि, अहिले चाहिँ इन्डिया जान नपरोस्। हामीले नेपालमा सबै कुरा भएको कारणले गर्दा धेरैजना चाहिँ इन्डिया जान खोज्नुहुन्न। आजकल चाहिँ नेपालमै उपचार सम्भव छ र नेपालमै भइरहेको छ। र इन्डिया जानेसँग त पुँजी भएर जान लाउनु भएको भए नहुनेलाई पनि तपाईँको चाहिँ हामी सङ्घ संस्थाहरू खोजेर, अब बाहिरी यस्तै अमेरिका युरोप बाहिरबाट पनि धेरै सङ्घ संस्थाहरूले धेरै एज अ पर्सनल पनि हेल्प गरिरहनु भएको छ। तर यो सरकारले दिने 1 लाख मात्र चाहिँ तपाईँको चाहिँ पर्याप्त हुँदैन, यो चाहिँ कमै छ। मैले हजुरलाई यसमा काटेँ। अर्को छ नि, हेल्थ इन्सुरेन्स गर्यो भने 3000 वर्षको तिर्यो भने 1 लाखसम्मको हेल्थ इन्सुरेन्स हाम्रो पन्त सरले। हजुर
हो हेल्थको यसमा पनि छ हजुर कुनै तपाईँको चाहिँ ब्याङ्किङ कभर गर्छ अर्को ब्याङ्किङ पनि छ अहिले कतिवटा ब्याङ्किङ सिस्टमले पनि तपाईँको चाहिँ यो इन्सुरेन्स चाहिँ ब्याङ्कको उनीहरूको चाहिँ उसमा खाता खोल्यो भने चाहिँ तपाईँको चाहिँ 1 लाख बराबरको यो कभरेज अथवा 2 लाख 3 लाख त्योसम्म पनि तपाईँको चाहिँ ब्याङ्किङ सुविधाहरू पनि छ ब्याङ्कले पनि गर्ने गरेको छ अहिले चाहिँ म एउटा लास्ट प्रश्न गर्छु अनि कल्याण सर है यो हाम्रो हजुरकोमा धेरै देख्नुभयो होला अब बच्चाहरूको चोटपटक लागेर यो हातमा खुट्टामा निलो डाम लिएर आउने अनि धामी झाँक्रीकोमा गएर पैसा खर्च गरेर सकेर आउने कतिको देख्नुहुन्छ अथवा लेट स्टेजमा आउने हुन्छ हजुर त्यो देखेको छु मैले त्यही भएर भने नि सुरुमै मैले कति त तपाईँको चाहिँ बोक्सी लाग्यो बोक्सीले टोक्यो भनेर चाहिँ तपाईँको धामी झाँक्री गरेर जस्तै अब काउन्ट त्यति बेलामा ब्लड क्यान्सर त कमन हो यो त ब्लड क्यान्सरको सिम्टम्स हो तपाईँको चाहिँ यो दाग धब्बाहरू लाग्ने भनेको त शरीरमा त्यो भएको हिसाबले कस्तोसम्म भेटिएको छ भने जुन बच्चाको काउन्ट त्यति बेला 4000 देखि 11000 हो नि त नर्मली हाम्रो ह्युमन बडीमा हुनुपर्ने काउन्ट बढेर चाहिँ अब सबै 15000 18000 मात्र थियो भने त्यो त स्ट्यान्डर्ड रिस्कमा पर्यो नि त केस त तर धामी झाँक्रीकोमा धाएर पैसा खर्च गरेर त्यतातिर लाग्दा त्यो बच्चा चाहिँ त्यो काउन्ट चाहिँ त्यो सेल्स मल्टिप्लाई भएर चाहिँ तपाईँको चाहिँ 50,000 भन्दा माथि अथवा 1 लाख एभोभ भएर चाहिँ बच्चा सिरियस भएर लिएर आउनु भएको कन्डिसन पनि भेटेको छौँ हामीले धन्यवाद अब कल्याण पन्त सर उहाँले केही राख्दै हुनुहुन्छ सबैलाई नमस्कार म पोखराबाट बोल्दैछु र अहिलेसम्मको यो प्रेजेन्टेसनको जुन डाक्टर साहबले भन्नुभयो क्यान्सर भने के हो कसरी लाग्छ उपचार के छ भन्ने कुराहरू अनि क्यान्सर निको पनि हुँदो रहेछ मरणदायक मात्रै छैन निको पनि हुन्छ भने प्रमाण स्वरूप आफ्नो बच्चाहरूलाई उपचार गरेर फोटो पनि देखाउनु भयो हामीलाई विश्वास लाग्यो अब जगदम्बा म्याडमले चाहिँ धेरै एउटा जानकारीमूलक पनि सोध्नुभयो यो चाहिँ कहाँ कसरी चाहिँ अब निःशुल्क पाइन्छ कि अझ सशुल्क कसरी सस्तो पाइन्छ के भन्छ भने त्यस्ता क्वेसन गरिदिने भने अझ लाभदायक हुनेछ भन्नेलाई चाहिँ मेरो क्वेसन भनेको के हो भने यहाँले जे भन्नुभयो नि अहिले चाहिँ क्यान्सर कसरी लाग्छ भन्ने कुरामा जस्तै चुरोट सुर्तीजन्य पदार्थहरू खाएमा अनि वातावरणीय कारणबाट वंशानुगत समस्या भएमा अनि अहिलेको ट्राइसोमीको कुरा पनि गर्नुभएको थियो यो डाउन सिन्ड्रोमको कुरा ती कुराहरूलाई मैले एउटा मात्रै पोइन्ट मात्रै पक्रेँ मेरो हजुरबुवा यो तमाखुको असाध्यै अमल्ली हुनुहुन्थ्यो उहाँले चुरोट पनि त्यति नै खानुहुन्थ्यो तर उहाँ चाहिँ 95 वर्ष बाँच्नुभयो अब यो भाषा प्रयोग गर्ने कि चुरोट र सुर्तीजन्य पदार्थले आयु बढ्दो रहेछ भन्ने हो कि के हो अहिले त अब त्यो क्यान्सर त भएन के हो यो यसलाई के भन्नुपर्छ भन्दाखेरि म भन्छु हजुरलाई यो क्वेसनको आन्सर है के भन्नुपर्छ भन्दा हामीले त्यही भएर भन्छौँ हुन सक्छ सबैलाई हुन्छ भन्ने छैन जस्तै डाउन सिन्ड्रोम भएको बच्चाहरूलाई क्यान्सर चाहिँ 25%लाई मात्र हुन सक्छ भनेर भने नि मैले जसरी 75%लाई त भएन नि त 25% चिल्ड्रेन डाउन सिन्ड्रोम भएको बच्चा अथवा सिन्ड्रोमिक बेबी सबैलाई क्यान्सर पर्न तपाईँको लेट स्टेजमा अथवा फ्युचरमा क्यान्सर देखिन्छै भन्ने छैन नि त्यस्तै तपाईँको चाहिँ स्मोकिङ गर्ने उहाँलाई भएन उहाँ लक्की हुनुभयो तर सबैलाई फेरि तपाईँको चाहिँ स्मोकिङ गर्ने जतिलाई चाहिँ सबैले गर्नु सबैलाई हुँदैन भन्ने पनि छैन 25% केसेस चाहिँ हुनसक्छ 75%लाई नहोला होइन तर त्यो भएको हिसाबले चाहिँ तपाईँको चाहिँ ग्यारेन्टी हुन्छ भन्ने पनि छैन तपाईँको चाहिँ यिनीहरू चाहिँ अड्कल मान कि यी कारणहरू चाहिँ हुन सक्छन् है भनेर मैले सुरुमै भनेको थिएँ त्यही भएको भएर अब तपाईँको हकमा चाहिँ अब तपाईँको जेनेटिक तपाईँको चाहिँ अरू चिजहरू स्मोकिङको साथसाथै अरू तपाईँको लाइफस्टाइल अब तपाईँ पल्युसन मुक्त तपाईँको हजुरबुवा चाहिँ अब कस्तो इन्भाइरोमेन्टमा बस्नुभएको थियो अरू फुडहरू इन्टेक कस्तो गर्नुभएको थियो स्मोकिङ मात्रै एउटा फ्याक्टर नभइकन अरू इन्भाइरोमेन्टल फ्याक्टरले पनि त इन्फ्लुएन्स गर्यो नि त त्यसमा हस् अब दामोदर लामिछाने सरले हात उठाउनु भएको छ सर डाक्टर अञ्जली जगदम्बा पण्डितज्यू र सम्पूर्ण चाहिँ नि श्रोताहरूलाई सब सादर नमस्कार गर्दछु म सायङ्कालिक नमस्कार बडा प्रश्नोत्तर धेरै भयो हाम्रो भानुभक्तजीले यति प्रश्नहरू गर्नुभएको थियो म त्यही बेला बोलाउँ जस्तो लाग्छ तर म अन्तिम अवस्थामै बोल्ने मान्छे छु यहाँ हुनुभएका सबैभन्दा बढ्ता वृद्ध पनि सायद मै नै हुनुपर्छ जस्तो लाग्छ मलाई मेरो भनाइ के हो भनेदेखि एउटा त सेलको कुरा गर्नुभएको थियो सेल भनेको चाहिँ नि उहाँले बुझ्न नभएको होइन बुझिकन पनि बढी प्रश्न गर्नुभएको कि जस्तो लाग्थ्यो मलाई सेल भनेको चाहिँ नि सबभन्दा सानो कुनै पनि जीवित पदार्थहरूमा जीवित हुने चाहिँ नि प्राणीहरूको चाहिँ नि जीवाणु हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ
त्यो जीवाणुहरूका पनि विभिन्न अङ्ग हुन्छन् त्यो भित्र र त्यसमध्ये चाहिँ नि अहिले डाक्टर साहब अञ्जलीले भनिसक्नुभयो डिएनए को जुन पुच्छर छ त्यो पुच्छर चाहिँ नि एउटा सर्टेन चाहिँ नि लेन्थमा हुन्छ अब त्यो माइक्रो चाहिँ नि उसमा हुन्छ त्यो पुच्छरको चाहिँ नि थप घट हुँदाखेरि घटेर गयो भने आयु घट्ने हुन्छ सर्टेन सेलहरूको बढ्यो भनेदेखि चाहिँ नि आयु बढ्ने हुन्छ तर बढ्ने पनि एउटा क्रम हुँदो रहेछ त्यो सेलको डिभिजन हुँदै जाँदा हाम्रो मानव शरीर चाहिँ नि एउटा सेलबाट सुरु भएको हुन्छ जुन भनौँ न हाम्रो सेल उसमा के अरे एउटा सेलबाट डिभिजन हुँदा हुन्छ र सेल कतिसम्म डिभिजन हुन्छ भनेर चाहिँ नि हेर्दाखेरि ल्याटेस्ट चाहिँ नि रिसर्चबाट के देखियो भनेदेखि अप टु 50 to 60 टाइम्स डिभिजन हुँदाखेरि त्यो नर्मल्ली हुँदो रहेछ 60 भन्दा बढ्ता चाहिँ नि टाइममा जब डिभिजन हुन जान्छ र ऱ्यान्डमली चाहिँ नि डिभिजन हुन गइसकेपछि त्यो ऱ्यान्डम डिभिजनबाट चाहिँ नि जुन सेलहरू बन्न जान्छन् त्यो सेलहरू एकै ठाउँमा गएर जब जम्मा हुन्छ त्यो डाक्टर साहबले अहिले एक्सप्लेन गरिसक्नुभयो त्यसबाट चाहिँ नि ट्युमर र चाहिँ नि क्यान्सरको चाहिँ नि सुरुवात चाहिँ नि त्यहीबाट हुने रहेछ भनेपछि चाहिँ नि कन्ट्रोल गर्नुपर्ने स्थिति के रहेछ त भनेपछि ऱ्यान्डम डिभिजन हुन चाहिँ नि दिनु भएन अथवा 50 वा 60 भन्दा बढ्ता चाहिँ नि टाइम त्यो सेलहरू डिभिजन हुनुबाट पनि बच्न सक्नुपर्ने हो रुट कज चाहिँ नि त्यहाँ रहेछ अब कुरा आयो पहिलेका मान्छेमा क्यान्सर हुँदैन थियो भनेर 4000 वर्ष पुराना इजिप्टमा भएका ममीहरूको पनि सेलको चाहिँ नि उ गर्दाखेरि रिसर्चबाट चाहिँ नि त्यो बेला पनि मान्छेहरूमा क्यान्सर भएर चाहिँ नि मानिसहरू मरेको प्रमाणहरू चाहिँ नि फेला परेको छ भनेदेखि क्यान्सरहरू पहिले नहुने अहिले आएर हुन गएको भन्ने चाहिँ नि होइन रहेछ त्यो बेलामा चाहिँ नि क्यान्सरहरूको चाहिँ नि सङ्ख्या चाहिँ नि कम रहेछ अहिले चाहिँ नि बढ्न गएको हो बढ्न गएका कारणहरू डाक्टर साहबले भनिसक्नुभयो र प्राइम कजेजमा चाहिँ नि पेस्टिसाइड र इन्सेक्टिसाइडै हो भन्ने कुरा चाहिँ नि करिब चाहिँ नि त्यो प्रमाणितै भइसकेको छ र यो खानाको कुरा हो खाना मात्रै भन्दैन म क्यान्सर हुनुको अर्को कारण चाहिँ नि हाम्रो जीवन पद्धति लाइफस्टाइल हो हामी अल्छी भयौँ हामी चाहिने भन्दा बढ्ता खाने भयौँ है र हामीले मासुको चाहिँ नि यति बढी सेवन गर्यौँ कि चाहिँ नि जुन प्रकारले मासुको उत्पादन भइराखेको छ र मासुको उत्पादन हुँदाखेरि खास गरिकन चिकनहरूमा चाहिँ नि स्टेरोइडको जुन इन्जेक्सनहरू दिइन्छ र चाहिँ नि जुन किसिमले हार्मोनहरू चाहिँ नि दिइरहेको छ त्यो चिकनहरूमा हार्मोन एक्स्ट्रा हार्मोन र स्टेरोइड दिएको कारणले पनि त्यो मासुको बनावट त्यस्तो भएर त्यसबाट पनि चाहिँ नि उ भएको छ गाईमा पनि त्यो गरिएको छ पशुहरूमा सबैमा गरिएको छ म सानो एउटा इक्जाम्पल दिन्छु क्यानाडा म अहिले क्यानाडाबाट बोल्दैछु क्यानाडामा चाहिँ नि अमेरिकाको चाहिँ नि चिकनहरू वा चाहिँ नि डेरी प्रडक्टहरू चाहिँ नि आयात गर्न दिँदैन किनभनेदेखि अमेरिकामा चाहिँ नि जथाभावी रूपमा अनकन्ट्रोल रूपमा चाहिँ नि यो स्टेरोइडहरू र चाहिँ पेउहरू हार्मोनहरू खुवाएको हुनाले एनिमलहरूमा त्यहाँको मासुलाई चाहिँ नि करिब प्रतिबन्धित चाहिँ स्थितिमा राखेको छ क्यानाडामा त्यो चाहिँ नि ठुलो व्यापारको चाहिँ नि विषय पनि छ यहाँ चाहिँ नि त्यो बडा कन्ट्रोल भएको छ त्यसैले हामीले हाम्रो नेपालमा अब क्यान्सर हुनबाट बच्नको निम्ति हाम्रा आनी बानी खानपिन र हाम्रो चाहिँ नि शरीरलाई स्वस्थ राख्नको निम्ति एक्सर्साइज यी सब नगरिकन हामी क्यान्सरबाट चाहिँ नि बच्न सक्दैनौँ मेरो आफ्नै परिवारमा मेरो मिसेज 5 वर्ष अगाडि क्यान्सरबाटै पीडित भएको हो पीडित भएर बितेको हुनाले पनि है म चाहिँ नि त्यसको भुक्तभोगी नै छु त्यसैले चाहिँ नि हामीले आफ्नो एक्सर्साइजलाई कन्टिन्यू गर्नु पर्यो र सबभन्दा ठुलो कुरा डाक्टर अञ्जनीले ल्याउनु भएको प्रचार प्रसारको कमी छ यो प्रचार प्रसार चाहिँ नि हामीले गर्नु पर्यो होइन हाम्रो चाहिँ नि नेपाली सरले जुन भन्नुभयो युट्युबबाट हुन्छ कि पेपरबाट हुन्छ कि न्युज पेपरबाट हुन्छ कि स्कुलमा गएर चाहिँ प्रवचनहरू दिएर हुन्छ कि हाम्रो प्रचार प्रसारमा जोड दिएर हामीले जङ्क फुडहरूलाई चाहिँ बाइकट गरौँ र खानपिनमा चाहिँ नि कन्ट्रोल गरौँ भन्ने कुरामा चाहिँ नि म यति भनेर यहाँहरूसँग चाहिँ नि बिदा हुन चाहन्छु हस् धन्यवाद अब हाम्रो दिवाकर सरलाई म थोरै माइक्रोफोन दिनुभन्दा पहिले एउटा यहाँ च्याटमा यो लन्डनबाट एउटा विश्व आदर्श पण्डितले एउटा प्रश्न सोध्नु भएको छ बच्चालाई रुगाखोकी ज्वरो या क्यान्सर लागोस् त्यसको अनुभूति लगभग उस्तै हो दुखाइ थोरै फरक होला तर बाबुआमा वा गार्जेन त छाँगाबाट फसे जस्तो हुन्छन् स्टेट लेभलको कुरा नगरौँ प्यारेन्ट्सको मेन्टल सपोर्टको लागि काउन्सिलिङ सर्भिस छन् कि छैनन् तपाईहरूले उनीहरूलाई के सल्लाह दिनुहुन्छ भन्ने एउटा यहाँ प्रश्न राख्नुभयो अब यसको लागि डाक्टर अञ्जली हजुर
तपाईँको बालबालिकालाई तपाईँको चाहिँ बरु मलाई होस् मेरो बालबालिकालाई के पनि नहोस् भन्ने छ जसलाई पनि होइन। त्यो भएको हुनाले भर्खर तपाईँको यो संसारमा आएका बालबालिका र सानसाना बालबालिकालाई तपाईँको एउटा ज्वरो मात्र साधारण किसिमको ज्वरो रुगा हो कि तपाईँको भाइरल जुनै किसिमको सिजनल चेन्जले भए पनि तपाईँको चाहिँ हामी सबैको मन दुख्छ केही नहोस् भन्ने सोचिन्छ हामी सबैले चाहिँ। त्यो भएको हिसाबले चाहिँ क्यान्सर जस्तो चिज भयावह चिज भएको छ भने त्यो न्युज ब्रेकिङ ब्याड न्युज तपाईँको चाहिँ गर्न जस्तो गाह्रो चिज केही पनि छैन। मलाई पनि त्यो नै सबभन्दा गाह्रो, बरु उपचार गर्न सजिलो छ। हेर्नुहोस् लागिसकेपछि, किनकि यसरी चाहिँ तपाईँको उपचार सम्भव भएर निको भइसकेका बालबालिकाहरू उदाहरण देखाएर तपाईँ मात्रै भिक्टिम होइन अरू पनि छन् हेर्नुहोस् म भेटाइदिन्छु भनेर तपाईँको अरूलाई भेटाएर तपाईँको प्रोत्साहन दिएर उपचार गर्न सजिलो छ। सबभन्दा गाह्रो भनेको ब्रेकिङ ब्याड न्युज। त्यो भनेको चाहिँ तपाईँको बच्चालाई चाहिँ क्यान्सर छ जुन रिपोर्ट हेरिसकेपछि रिपोर्ट आइसकेपछि तपाईँको बच्चालाई यस्तो भएछ भनेर भन्नु जस्तो तपाईँको पीडादायी र कठिन काम चाहिँ मेरो लागि अरू के पनि छैन। बरु उपचार गर्न सजिलो छ, किन भन्दा टकटक तपाईँको यो रोग लागेको छ ल यो उपचार गर्छु भनेर गर्नलाई चाहिँ सजिलो छ। र त्यो ब्रेकिङ ब्याड न्युज जति गाह्रो कठिनाइ चाहिँ मलाई जति चाहिँ अनुभव कसैलाई पनि छैन होला। र त्यो जति तपाईँको चाहिँ मन तपाईँको एउटा भारी बनाएर चाहिँ मैले गर्नुपर्ने कन्डिसन छ। र त्यसको लागि चाहिँ आमाबालाई सम्हाल्नको लागि चाहिँ सल्लाह दिनको लागि चाहिँ हामीले चाहिँ तपाईँको सोसियो काउन्सिलिङ पनि छ। तपाईँको चाहिँ त्यसको लागि चाहिँ काउन्सिलिङ विज्ञहरू पनि हुनुहुन्छ हाम्रोमा। उहाँहरूलाई भेटाएर हामीले चाहिँ उहाँहरूलाई अभिभावकलाई चाहिँ बालबालिकालाई त केही थाहै हुँदैन, उनीहरू त एकदम मस्त खाने ओर्ने कुद्ने, उनीहरूलाई के रोग लागेको पनि थाहा हुँदैन। उनीहरूलाई खालि 2 दिन अस्पताल आउने 3 दिन अस्पताल आउने, ल मेरो पालो कहिले थाहा हुने म कहिले आउने। कति त अस्पताल आएर बस्दा बस्दा यति हुन्छ कि 1 महिनासम्म बस्यो उनीहरू घरै जान चाहँदैनन्, अस्पतालमा त्यति रमाउने पनि हुन्छ। त्यस्तो पनि भइसकेका हुन्छन्। तर काउन्सिलिङ चाहिँ अभिभावकलाई जरुरत हुन्छ र हाम्रोमा त्यो सुविधा छ र हामीले दिइरहेका छौँ। र टाइम टाइममा चाहिँ काउन्सिलिङहरू चाहिँ गर्छौँ। र हामीले त्यही भएर चाहिँ यस्तो यो तपाईँको चाहिँ निको भइसकेका बालबालिकाहरू र आमा बुवाहरूलाई पनि सँगै राखेर चाहिँ हामी यस्तो प्रोग्रामहरू पनि टाइम टाइममा मैले गरिरहेको हुन्छु, ताकि तपाईँको अनगोइङ ट्रिटमेन्ट भइरहेको पेरेन्ट्सहरूलाई र भर्खर न्युली डायग्नोज भएको पेरेन्ट्सहरूलाई पनि तपाईँको चाहिँ काउन्सिलिङ कि अरूको बच्चा निको भएछ भने क्यान्सर लागेर मेरो पनि हुन्छ, मैले पनि तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ, किनकि चाहेर रोग लाग्ने होइन नचाहेर रोग लाग्ने हो। त्यो भएको हिसाबले चाहिँ हामी प्रोत्साहन गरेर अगाडि बढिरहेका छौँ। धन्यवाद। अब थोरै हाम्रो दिवाकर सरले हात ठडाउनु भएको छ। ल अब छोटो है धेरै अब डुङ्ग्यौँ है। हस् नमस्कार, थ्याङ्क यू सर। अनि डाक्टर साहबलाई मात्रै होइन यो मैले उठाउन गएको प्रश्न यो हामी सबैको चासो र हामीले सोल्युसन पनि निकाल्न सक्ने कुरो हो कि होइन र अरू डाक्टर साहबहरूलाई पनि फेसिने कुरा हो कि जस्तो मलाई लाग्दैछ अहिले। के भने हामीले चाहिँ 84 व्यञ्जन खाने भनेर भन्छौँ है, बजारमा त 84 व्यञ्जन के जति व्यञ्जन पनि पाइन्छ अहिले। त्यो 84 व्यञ्जन खाने सन्दर्भमा हामी सम्पन्नहरूले चाहिँ धेरै खाइरहेका छौँ। अघि दामोदर सरले पनि पार्टली भन्नुभयो, तर फुल एन्सर चाहिँ मैले अलि नपाए जस्तो महसुस भयो। त्यो के भने हामीले धेरै खाएपछि हाम्रो शरीरमा धेरै केमिकल बिखहरू सेवन भइरहेको हुँदैन? यो एउटा प्रश्न। किनभने यदि हामीले अप्टिमम मात्रै खायौँ भने सायद हाम्रो शरीरमा केमिकलहरू पनि अप्टिमम मात्रै छिरिरहेको हुन्छ र शरीरले पनि अप्टिमम मात्रै लिया होला, या मिनिमम खायौँ भने मिनिममै औषधिहरू ओखतीहरू बिखहरू केमिकलहरू पेस्टिसाइडहरू इन्सेक्टिसाइड लिएको हुन्छ होला। तर यसको सट्टा हामीले चाहिँ टन्न खानुपर्छ जम्मै कुरा भनेर हरियो परियो यहाँ त्यहाँ बजारमा पाइएको विविध खानुपर्ने भन्ने छ नि हाम्रो मान्यता। त्यो अनुसार खायौँ भनेदेखि हाम्रो शरीरमा केमिकल म्युट भयो सर, म्युट भयो दिवाकर सर। हजुर सरी म्युट भयो, मैले मिलाएँ। हामीले चाहिँ धेरै खानेकुरा 84 व्यञ्जन खालको डाइभर्सिटी भएको खानेकुरा जसमा डाइभर्सिटी अफ केमिकल्स र फर्टिलाइजर्स पनि छ। त्यो चाहिँ अलिक बढी खान पुग्यौँ भनेदेखि झन् बढी हाम्रो शरीरमा केमिकलहरू छिरेर हामीलाई प्रतिकूल असर अझ बढी पर्ने होला कि नहोला, यो विषयमा अनुसन्धान कहीँ कतै भएको छ कि छैन, यो कुरा मैले जान्न चाहेँ। किनभने अहिले हामीले मिनरल वाटर खायौँ भने त केमिकल नहोला, तर पानी खाँदाखेरि पानीमा चाहिँ विषादीहरू भएको छ भने पानी प्रशस्त खानुपर्छ भन्छौँ हामी। डाक्टर साहबहरूले पनि भन्नुहुन्छ होइन दिनको 4 लिटर पानी खाने भनेर। 4 लिटर पानी खाँदाखेरि हामीले चाहिँ कति एमजी विषादी खाइएर हाम्रो शरीरमा कति बस्छ? यदि त्यसको सट्टा 1 लिटर मात्रै पानी खायो भनेदेखि विषादी कति छिर्छ हाम्रो शरीरमा र कति बस्ने सम्भावना हुन्छ? त्यो हिसाबले हामीले खानपानमा कसरी चाहिँ त्यो सन्तुलन ल्याउने होला, केमिकललाई मिनिमम इन्टेक गर्नको लागि हामीले खाना
कसरी व्यवस्थित गर्ने होला यो विषयमा अब डाक्टर साहबलाई मात्रै होइन, सायद हामी सबैलाई प्रश्न हो, तै पनि डाक्टर साहबलाई के आफ्नो अनुभव छ कि भनेर मैले सोधेको। हस्, धन्यवाद। धन्यवाद प्रश्नको लागि। जति थोरै खायौँ त्यति नै बाँच्छौँ भन्ने जस्तो लागिसक्यो। अब चाहिँ जति थोरै खान्छौँ नि हामीले, त्यो भएको हिसाबले जति धेरै खान्छौँ त्यति रोग निम्ताउँछौँ जस्तो भइसक्यो। अब चाहिँ त्यो भएको हिसाबले चाहिँ बाँच्नको लागि चाहिँ थोरै खानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ। पौष्टिक खाना खाने, तर सन्तुलन खाना, जति क्वान्टिटी चाहिने हो त्यति त चाहियो नै। जस्तै अब 1500 ग्राम मात्र चाहिएको छ हामीलाई बडीलाई चाहिँ पर डे भने चाहिँ हामी अब 2500 खाछौँ भने त 1000 त बढी खायौँ नि त हामीले, होइन? त्यो त अनवान्टेडै भयो नि। त्यो भएको हिसाबले चाहिँ रोगलाई निम्ताउने मात्र गर्छौँ कि जस्तो लाग्छ अहिले चाहिँ, अहिलेको परिवेशमा। त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ सानै उमेरमा तपाईँको चाहिँ अब डायबिटिज, हाइपरटेन्सन त तपाईँको क्यान्सर जस्तो चिज त सानो बच्चालाई यस्तो धेरै देखिन थालेको छ भने अब यो घरमा यो डायबिटिज, हाइपरटेन्सन त अब यो नर्मल जस्तो भइसकेको छ कि। त्यो भएको हिसाबले पहिला चाहिँ हामीले अब जेनेटिकको हिसाबले अथवा तपाईँको चाहिँ हेरिडिटी अथवा यो कारणले खानपानको हिसाबले 40 इयर्स क्रस भएपछि, 50 क्रस भएपछि मात्र डायबिटिज, हाइपरटेन्सन देखिन्छ भनेर भन्छौँ भने अहिलेको खानपानको हिसाबले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले 18 इयर्स 19 इयर्समा पनि तपाईँको चाहिँ सुगरहरू भेटिएको, डायबिटिजको पेसेन्टहरू, हाइपरटेन्सनको पेसेन्टहरू चाहिँ अहिले बढ्दो रूपमा छ। किन भइरहेछ त भन्दाखेरि यो अघि उहाँले भन्नुभएको जस्तै सेडेन्टरी लाइफस्टाइलको कारणले गर्दा एउटा लाइफस्टाइल। अब तपाईँ हामी वक गर्न छोड्छौँ, तपाईँको एक मिटर अलिकति मात्र जानु पर्यो कहीँ भने पनि हामी साधनको उपयोग गर्छौँ। पहिला जस्तो तपाईँको हामी उकालो ओह्रालो तपाईँको हिँड्ने भन्ने चलन नै छैन। त्यो भएको हिसाबले चाहिँ तपाईँको सेडेन्टरी लाइफस्टाइल। अर्को खाना हामी यति भइसक्यौँ कि एडभान्स भइसक्यौँ कि तपाईँ हामी पकाएर भन्दा बाहिरको चिजमा चाहिँ हामीसँग फुर्सदै छैन, होइन? टाइमै छैन, होइन? कुदै गर्नु पर्यो बिहानदेखि बेलुकासम्म। त्यो भएको हिसाबले चाहिँ बाहिरकै खानामा धेरै जोड दिएको कारणले गर्दा पनि अहिले चाहिँ यो डिजिजहरू निम्तिरहेको छ धेरै, त्यस्तो लाग्छ मलाई चाहिँ। हस्, थ्याङ्क यू डाक्टर। हजुर, यता अयर सरको पनि हात उठाएको छ सर। अब अरू कसको छ? एक दुईटा प्रश्न। अयर सर के छ? हजुर, धन्यवाद। यहाँहरू सबैलाई मेरो नमस्कार। डाक्टर साहब अञ्जली पण्डितज्यूलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। धेरै राम्रो कुरो एकदम सुन्दर तरिकाले प्रस्तुत गर्नुभयो। मैले धेरै कुरा सुनिसकेँ, यहाँ साथीहरूको जिज्ञासा पनि सुने। एउटा मात्र मैले कुरो के राख्न चाहे डाक्टर साहबलाई भने, अब बालबालिकाको विषयमा त हजुरले प्रस्तुत गर्नुभयो, तर हामी वयस्कहरूले जसरी चाहिँ हामी यो अरू रोगको, अरू शरीरका अरू रगतका तत्त्वहरूको विषयमा हामी परीक्षण गराउँछौँ, जस्तो यो कोलेस्ट्रोलको, अरूको लिपिड प्रोफाइल भयो, फास्टिङ भयो, पिपी भयो, सुगरको लागि भने यो क्यान्सरको लागि चाहिने कति महिनामा के कुरो चाहिने परीक्षण गर्नुपर्ने होला? यति कुरो केही छ कि? छोटकरीमा मैले यति मेरो जिज्ञासा हो। हजुर छ। त्यो चाहिँ उमेर अनुसार हुन्छ तपाईँको, होइन? अब तपाईँको छोरा मान्छेको हकमा चाहिँ तपाईँको 40 वर्ष कटेपछि, छोरी मान्छेको हकमा पनि तपाईँको 40 वर्ष 50 वर्ष कटेपछि कुन चाहिँ तपाईँको चाहिँ के टेस्टहरू गर्नुपर्छ भने अहिले चाहिँ विभिन्न ठाउँमा, जस्तै अब नेपाल क्यान्सर हस्पिटलमा पनि तपाईँको वेलनेस सेन्टर भनेर खोलिएको छ। त्यो वेलनेस सेन्टर भनेको चाहिँ तपाईँ हामी जस्तो नर्मल मान्छेको लागि, हामीलाई रोग लागिसकेपछि होइन कि रोग लाग्नु अगावै चाहिँ हामी चाहिँ वेलनेस सेन्टर भनेर भन्छौँ। त्यसमा चाहिँ प्याकेज सिस्टम गरिएको छ तपाईँको उमेरको हकको हिसाबले र पहिलाको हिस्ट्री सोधेर। त्यो हिसाबले चाहिँ तपाईँलाई के रोग लाग्न सक्छ र लक्षण केही छैन भने पनि तपाईँको उमेर अनुसार चाहिँ कुन चाहिँ क्यान्सर हुनसक्छ भनेर त्यो अनुसारको मार्कर चाहिँ जाँच गरिन्छ। त्यसरी चाहिँ तपाईँको चाहिँ एक्सिडेन्टल फाइन्डिङ चाहिँ कतिजना चाहिँ स्वस्थ मान्छे चाहिँ तपाईँको यत्तिकै म होल बडी चेकअप गराउँछु भनेर आउँदाखेरि चाहिँ तपाईँको अन्त अरू हस्पिटलमा जाँदाखेरि चाहिँ तपाईँको मन पऱ्यो, अब तपाईँको थाहा हुँदैन। अब क्यान्सर अस्पतालमा क्यान्सरकै मात्रालाई फोकस गरेर गरिने भएको कारणले गर्दा कतिजना चाहिँ यसरी वेलनेस चेकअप गराउँदाखेरि चाहिँ एक्सिडेन्टल फाइन्डिङको कारणले गर्दा लागेको रोग चाहिँ अचानक तपाईँको फर्स्ट स्टेजमै पत्ता लागेको छ। सिम्पटम्स केही पनि छैन, तर यसरी चेक गर्दाखेरि चाहिँ पत्ता लाग्छ। त्यो चाहिँ तपाईँको अब चाहिँ उमेरको हकको हिसाबले उहाँहरूले चाहिँ प्याकेज छुट्याइदिनुहुन्छ। त्यसरी प्याकेज छुट्याइएको छ। स्क्रिनिङ चाहिँ अब तपाईँलाई कसैलाई प्रोस्टेट क्यान्सर हुनसक्छ भन्ने सम्भावना हुन्छ, कसैलाई स्टोमकको, कसैको लागि लिभरको, कसैलाई लङ्सको। त्यो चाहिँ तपाईँको उहाँहरूको चाहिँ प्याकेज सिस्टम अनुसार चाहिँ छ। त्यसको लागि क्यान्सर हस्पिटलमै गएर सम्पर्क गरे हुन्छ। म त्यही अस्पतालमा छु, तपाईँले मसँग सम्पर्क गरेर आइदिनु भयो। हस्, थ्याङ्क यू डाक्टर साहब, मैले यति जान्न खोजेँ। अब गुप्ता सर, अब टुङ्ग्याउँ कि सुवर्ण सर? अब साथीहरूको प्रश्न छैन भने कस्तो छ अब है जिज्ञासा राखौँ, नत्र अब
हामी अब धेरै देर भयो है। त्यसो भए अब अन्त्यमा यसो गरौँ नि त सर, हाम्रो